नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको यो 70 वर्षको इतिहासमा टुटफुटदेखि शक्तिशाली 2/3 सरकार हाँक्नेसम्मको परिस्थिति निर्माण भयो र 2/3 करिब सरकार चलेकै करिब 3 वर्ष हुन लागेको छ। तर यो 3 वर्षका बीचमा यी दुई ठुला कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता त भयो, तर त्यो एकता मिलिन सक्दै फेरि फुटको डिलमा पुगेको देखिएको छ। यो बेला फेरि त्यो फुटको डिलमा पुगिरहेका शीर्षस्थ नेतृत्वहरूलाई चौतर्फी दबाव छ मिल्नका लागि। यद्यपि विद्यार्थी र युवा नेताहरू चाहिँ त्यो एक अर्कातर्फ आरोप लगाइरहेका नेतृत्वकै पक्षमा अर्थात् विग्रहको बाटो समातिरहेका नेताहरूको साथमा विद्यार्थी नेताहरू पनि पुगेका छन्, मोर्चा रूपमा खडा भएर। यसको अर्थ विद्यार्थी नेताहरू चाहिँ विग्रहको बाटोमा साथ दिने अवस्थामा पुगेका हुन् त। खासमा यो अवस्था किन आयो? के कारणले उनीहरू लोभिरहेका छन् यो पार्टी फुटोस् नै भनेर? आज हामी यी र यस्तै विषयमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ अनेरा सोबियुका नेताद्वय सुरेन्द्र बस्नेत र हामीसँग हुनुहुन्छ रश्मि आचार्य। यहाँहरू दुवैलाई स्वागत छ। सुरुवात चाहिँ म सुरेन्द्रजी तपाईँबाट गर्छु। पार्टी विभाजनको पक्षमा हो तपाईँहरू? बिल्कुल होइन, हामी त पार्टी एकताको पक्षमा काम गरिरहेका छौँ। पार्टी एकताको माग गर्ने, पार्टी एकताका निम्ति नेताहरूलाई दबाब दिने, त्यसका निम्ति आम देशभरका युवा विद्यार्थीहरूलाई प्रेरित गर्ने, परिचालित गर्ने, गोलबन्द गर्ने कामको अगुवाई नै हामी युवा विद्यार्थीहरूले गरेको हुँदा हामी पार्टी एकताको पार्टी विभाजनको पक्षमा हुने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। र अहिले पनि हाम्रो जोड, हाम्रो मेहनत, हाम्रो दबाब, हाम्रो खबरदारी, हाम्रो जागरण भनेको लिग छोड्न लागेको पार्टीलाई ट्र्याकमा ल्याउने नै हो, सरकारलाई जनताको अपेक्षा बमोजिम ठिक दिशामा हिँडाउने नै हो र छलफल संवादबाट भागिरहेका नेताहरूलाई तपाईँहरू संवादमा आउनुहोस्, तपाईँहरू बैठकमा आउनुहोस् र तपाईँहरू एउटा एकीकृत र साझा निर्णयमा पुग्नुहोस् र लाखौँ लाख जनताको, लाखौँ लाख कार्यकर्ताहरूको चाहना, इच्छा र आवश्यकता र भावना बमोजिम पार्टी एकतालाई सुदृढ गर्नुहोस् भन्नेमा पो हो त। अनि त्यस्तो हो भने चाहिँ यो गुटगत प्रशिक्षण केका लागि हेर्नुहोस् त, यो शुक्रबारै थापाथलीमा तपाईँ समेत सहभागी भएर एउटा प्रशिक्षणमा सहभागी हुनुभयो, त्यहाँ चाहिँ एउटा गुटको प्रतिनिधित्व गर्ने नेताहरू उपस्थित हुनुभयो। यो के हो त? होइन, यस्तो नहोस् भन्ने हामीलाई लागिरहेको थियो र गत मङ्सिरको 10 गते खास गरी हाम्रो सङ्गठन अनेरा शिविका संयोजक कमरेड ऐन मोहरले चाहिँ एउटा भेला यही मदन भण्डारी कलेजमा राख्नुभयो। त्यो बेलामा उहाँले सङ्गठनको ठुलो हिस्सालाई, हामी कसैलाई पनि सहसंयोजक लगायतका चाहिँ ठुलो पङ्क्तिलाई, ठुलो हिस्सालाई उहाँले खबर गर्नु भएन, बोलाउनु भएन। हामीले सञ्चार माध्यमहरूबाट मात्रै त्यो भेला सम्पन्न भएको देख्यौँ र त्यहाँ अलिकति कतिपय विषयहरू अलिक अपाच्य प्रकारका देख्यौँ र हामीलाई लाग्यो त्यसले यो एकतालाई सुदृढ गर्न मद्दत पुर्याउँदैन, यो एकतालाई बलशाली बनाउन मद्दत पुग्दैन भन्ने लाग्यो र त्यो के भएको हो भनेर अहिलेको परिस्थिति कता गइरहेको छ भनेपछि उहाँहरूले सुरुवात गर्नुभएपछि कार्यकर्ताहरूलाई ठिक काउन्टर नभनौँ, प्रशिक्षित गर्न हामी एकताकै पक्षमा छौँ, एकताकै निम्ति हामीले मेहनत गर्नुपर्दछ। त्यहाँ प्रशिक्षण भयो, अब यसरी अघि बढ्ने भनेर त्यसका विरुद्ध अब यो प्रशिक्षण गरौँ भनेर अर्को भयो, किन लुकाउनुहुन्छ? सत्य त त्यही होला, किनकि उहाँहरू अरू समूह त त्यहाँ उपस्थित थिएन आजको यो शुक्रबारको तपाईँहरूको त्यो प्रशिक्षणमा। होइन, हामीले त चाहिँ एउटा चाहिँ संयोजकै नेतृत्वमा चाहिँ एउटा भेला भएर राष्ट्रिय सञ्चार माध्यम मार्फत त्यो आइसके पछाडि बाँकी रहेको पङ्क्तिलाई के भएको हो भनेर ठिक ढङ्गले प्रशिक्षित गर्नु हाम्रो जिम्मेदारी थियो, हाम्रो कर्तव्य थियो र त्यो स्वाभाविक पनि थियो। संयोजकले नै हामीलाई नबोलाइसकेपछि, नसमेटिसके पछाडि आम विद्यार्थीहरूलाई पार्टी एकताको पक्षमा, सङ्गठनको बृहत्तर एकताको पक्षमा, विद्यार्थी पार्टी एकताको पक्षमा अझै तपाईँ भन्दै यो त यो एउटा उखान छ नि, मुखमा राम बगलीमा छुरा, होइन? पार्टी एकताको पक्षमा तपाईँ भन्नुहुन्छ, एक पक्ष प्रशिक्षणको नेतृत्वमा तपाईँ सहभागी भएर आउँदै हुनुहुन्छ, कसरी मिल्यो के? कुरो यो मिलेन नि। होइन, जसरी संयोजकले चाहिँ भनेपछि त
त्यहाँनिर एकपक्षीय ढङ्गले अघि बढियो त्यसकारण काउन्टर भन्नलाई के अब छुपाइराख्नुपर्छ र यो विषय? होइन, यसलाई के भाषा भन्ने त्यो एउटा विषय हो। तर हामीले त्यहाँनिर आज राखेको विषय नै पार्टी एकताको पक्षमा हामी दृढ छौँ, हामी कृतसङ्कल्पित छौँ। यो हामी युवा र विद्यार्थीहरूको भविष्यसँग, राष्ट्रको भविष्यसँग जोडिएको प्रश्न हो। त्यसैले तपाईँहरू संयोजकले आह्वान गरेका त्यस ढङ्गका गुडगत भेलाहरूबाट दिग्भ्रमित हुनु जरुरी छैन। एकताको पक्षमा लाग्नुहोस् भनेर नै हामीले आज प्रशिक्षित गरेका कुरा हो। के गर्नु हो अब अर्को पक्षले कसरी जवाफ दिन्छ त्यसमा आउँछु म रश्मिजी। अब तपाईँसँग आउँछु भनेपछि यो पार्टी विभाजनको दल हाल्ने भन्छ नि बिउ, त्यो चाहिँ तपाईँहरू हो त्यसो भए? अनि यो 10 मङ्सिरमा भेला गर्नुभएछ मदन भण्डारी कलेजमा है, त्यसमा तपाईँ पनि सरिक भएको एउटा पात्र हो है। अब अझ प्रश्न हुने बोल यो के हो बताउनुहोस् त। मैले पहिला यो एकताको थोरै सन्दर्भ जोड्छु अनि यसमा प्रवेश गर्छु। जति बेला नेपालका दुई ठुला कम्युनिस्ट पार्टी वामपन्थी पार्टीहरू बीच एकता प्रक्रिया अगाडि बढ्यो चुनावी तालमेल मार्फत, त्यति बेला हामीले के भन्यौँ भने यो नयाँ पुस्ताको लागि हो है, यो हाम्रो लागि हो है, यो हाम्रो आवाज हो, आम जनताको आवाज हो, यो जनचाहना हो। बल्ल नेपालका कम्युनिस्टहरू अब आम जनताको चाहना र त्यो नयाँ पुस्ताको चाहना पुरा गर्ने दिशामा अगाडि बढ्नुभयो भनेर हामीले एकदम हार्दिकतापूर्वक समर्थन गरेको, स्वागत गरेको, त्यो कुरालाई बोकेर हिँडेको एक। अब यो परिदृश्यलाई कमजोर बनाउने गरी अथवा यो एकतालाई कमजोर बनाउने गरी त्यस मार्फत प्राप्त जनादेश, त्यो वामपन्थी एलायन्स मार्फत प्राप्त जनादेश, स्थायी सरकार प्राप्त गर्ने चाहना हो, यो विरुद्धका जुन गतिविधिहरू यो बिचमा भइरहेका छन् यो असाध्यै दुःखद छन्। यो थालनी कहाँबाट भयो भने फेरि जुन नेतृत्वले त्यो एकताको पहल कदमी लिएको थियो, दुःखद कुरा तपाईँहरूको अगाडि भन्नुपर्छ, त्यहीँबाट थालनी गर्नुभयो उहाँहरूले। भनेको त सो त प्रश्न छ त। भनेको पार्टी एकता हिजो दुईवटा पार्टीको बिचमा भयो, तात्कालीन नेकपा एमाले, तात्कालीन माओवादी केन्द्र। त्यसमा दुईटा अध्यक्षहरूले अगुवाई गर्नुभयो। नेकपा एमालेको अध्यक्षको हिसाबले कमल केपी ओली, माओवादी केन्द्रको अध्यक्षको हिसाबले पुष्पकमल दाहाल प्रचण्ड। अब उहाँहरूले त्यो एकता गर्दै गर्दा गरेका कतिपय सहमतिहरू छन्, ती सहमतिको खिलाफमा आजको गतिविधिहरू देखिन्छन्। त्यति मात्रै होइन, अब पार्टी एकता गरेर अगाडि बढिसकेपछि हामी यसरी अगाडि बढ्छौँ है भनेर अन्तरिम विधान बन्यो। त्यसपछिका आजसम्म 73वटा उहाँहरूका सचिवालयको बैठक भए, 73 2 वर्षको बिचमा। अरू तहका कमिटीका बैठक कम भएका छन्, त्यही तहको जहाँ उहाँहरू कोर अफ द लिडरसिपको रूपमा हुन्छ उहाँहरूको बैठक 73वटा भए। भनेको ती तहका नेताहरूले नै कस्तो गर्नुभयो भने यो हिजो आफैले गरेको त्यो एकताको मर्म र भावनाका विरुद्ध त्यहीबाट चाहिँ शङ्खघोष गर्नुभयो नेताहरूले। हो, यो कुरा गलत छ, यो कुरा भनेको आम जनताको जनचाहना विपरीत छ, जनादेश विपरीत छ, तपाईँहरू यो बाटोमा हिँड्न पाउँदैनौँ भनेर हामी सबैले चाहिँ सबै आम विद्यार्थी, यो अघिल्लो मात्रै कुरा होइन, आम युवाहरू, आम जनसमुदायले उहाँहरूलाई खबरदारी गर्नुपर्ने बेला हो यो। हामी त्यो खबरदारीको एउटा हिस्सा स्वरूप अगाडि बढिरहेछौँ, हामी निरन्तर यो यात्रामा अगाडि बढ्छौँ भने। मङ्सिर 10 को पनि त्यही हो प्रकरण। अब यसलाई मैले अघि नै जोडेँ नि, नेताहरूले कस्तो सुरुवात गर्नुभयो भने गलत सुरुवात गर्नुभयो, त्यसकारण खबरदारी गर्नका निम्ति। अनि तपाईँहरू 4-5 जना मात्रै हो त, तपाईँ, ऐनजी, अर्को सुनिता बरालजी लगायतका त्यहाँ केही कोर मानिसहरू जसलाई ट्याग लागेको छ प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेताहरू। अब यसलाई कहिलेकाहीँ कसरी उहाँ यति बेला पार्टीमा अल्पमतमा हुनुहुन्छ, अप्ठ्यारोमा पर्नु भएको छ। यति नै बेला फेरि त्यहाँ कस्तो खालको तयारी भएछ अरे भनेर सूचना आयो भने सामाजिक सञ्जाल मार्फत अर्को पक्षलाई खुइल्याउने, किनकि अर्को पक्षले राजनीतिक दस्तावेज भनेर जसरी प्रस्तुत गरियो त्यसलाई तल्लो कमिटीहरूसँग पुर्याउने काम गर्यो, त्यसका विरुद्ध त्यो तयारीसम्म भयो भनेर सूचना बाहिर हेर्नुहोस् है। हुन त तपाईँहरूले सुटुको गर्नुभएको थियो होला, यो थाहा भयो नि त। अब यसलाई मैले अघि नै जोडेँ नि, नेताहरूले शीर्ष तहबाट जो पार्टीको कोर अफ द लिडरसिपको तहमा रहनुभएका नेताहरू त्यहाँ छलफल गर्न आउनु पूर्व पनि त्यस्तै खालका गुटगत अभ्यास गरेर आउने, विषयवस्तुलाई पनि त्यो पार्टीले चाहिँ अङ्गीकार गरेको त्यो विधान प्रतिवेदनभन्दा बाहिरबाट, जस्तो दुईटा अध्यक्षहरूका सहमतिमा विषयवस्तुहरू आउनेछ भनेर उहाँहरूले लेख्या हो नि, हामीले लेख्या हो, हामी सडकमा भएका मान्छेले लेख्या त होइन। त्यही लिडरसिपले सहमति गरेर लिएर आएको अन्तरिम विधान उहाँहरूले त्यो कुरा चाहिँ विधानमा राखेर ल्याउने, त्यसैको धज्जी उडाएर फेरि प्रतिवेदन ल्याउने, यस्ता कुराको खबरदारी अनि हामीले नगरेको कसले गर्छ त? हामीले खबरदारी गरेको, हामी एकताको विरुद्धमा लाग्यो होइन, हामीले जो नेताहरूले त्यसो गर्नुभयो। अब त्यो खबरदारी गर्नका निम्ति जो तयार हुनुहुन्छ, अब कमरेड प्रचण्ड लगायतका नेताहरूलाई नङ्ग्याउन खोज्दै हुन्छ तपाईँहरू सत्य यो भनेर। हामी त मिल्नुहोस् भन्दैछौँ, नङ्ग्याउन होइन। हाम्रो त आह्वान नै के हो भने अघि तपाईँले भनेको कुरा गलत छ। होइन, गलत त तपाईँहरूको व्यवहारले देखिएन नि त। ल अब तपाईँ नि अब यो सत्य लुकाएर त यो हत्केलाले घाम छेकेर त छेकिन्न नि रश्मिजी। अब तपाईँ एउटा फेरि बौद्धिक नेताको रूपमा चिनिनुहुन्छ विद्यार्थीभित्र है।
पार्टी एकताको पक्षमा भन्नुहुन्छ, गतिविधि तपाईँहरूका 10 गतेबाट तपाईँहरूले सुरु गरिदिनु भयो। एकपक्षीय रूपमा तपाईँहरू जो प्रचण्ड या माधव कुमार नेपाल विरुद्धको जो समूह छ त्यो सङ्गठनमा त्यो पक्ष मात्रै भेला भएर एक खालको सन्देश दिन त खोज्नुभयो नि त। त्यसको काउन्टर आज यो शुक्रबार भयो थापाथलीमा हेर्नुहोस्। यी गतिविधि पार्टी एकताको पक्षमा कामकाजी हुन्छन् भने कसरी कामकाजी हुन्छन्? अब त्यहाँ अर्को पक्ष छैन, यता अर्को पक्ष छैन, अनि भन्दै हुन्छ फेरि यो एकताका लागि दबाब होइन। यो अखिलको सबै पक्ष एकै ठाउँमा बसेर भेला गरेर र सामूहिक हिसाबले नेतृत्वलाई दबाब दिएर जानुपर्ने बेला हो यो। म यो तपाईँहरूको मिडिया मार्फत यो यथार्थतालाई स्वीकार्छु होइन। त्यो ठाउँमा पुर्याउनका निम्ति नेताहरूलाई अब एकताभन्दा बाहिर नजानुस्, आम जनताको जनचाहनाभन्दा बाहिर नजानुस् भन्ने कुरामा प्रेसर क्रिएट गर्नका निम्ति यो जहाँबाट जे प्रेसर भइरहेका छन् अबलाई एकीकृत गर्नुपर्छ, योभन्दा अर्को बाटो छैन भन्ने नै निचोड हो। अब जहाँसम्म अब यसलाई चाहिँ नेतृत्व तहमा रहेका कमरेडहरूले यो म फेरि पनि फर्केर भन्न चाहन्छु, पार्टीको शीर्ष तहका नेताहरूले नै यो कुराको चाहिँ सुरुवात गर्नुभयो होइन। शीर्ष तहका मात्रै भनेर त्यो समग्रमा नभनिदिनुहोस् न, ककलले बर्खिलाप गरेर कि तो भनिदिनुहोस्। त्यो त प्रश्नै छ त छैन र। हिजो पार्टी एकताको चाहिँ मूलमर्मभन्दा विपरीत त्यो चाहिँ विधान र प्रतिवेदनभन्दा विपरीत ढङ्गले जुन खालको चाहिँ प्रस्ताव त्यो पार्टीको शीर्ष तहमा आयो, सचिवालयमा आयो, के त्यो पार्टी एकतालाई बलियो बनाउने गरी आएको छ र? मलाई त त्यस्तो लाग्दैन। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू यो एकताको विरुद्धमा हुनुहुन्छ होइन। अब नेताहरूले चाहिँ अब अहिले नै मैले यसरी यहाँ एकताको विरुद्ध यसो गरौँ रश्मिजी, अझै मैले सुरुवातमा पृष्ठभूमि बताएको कुरामै तपाईँहरू दुवैजनाको विमति देखिन्छ है। तर्क सुन्दा व्यवहार त्यो देखिन्न। फेरि पनि मेरो प्रश्न ती छ, तपाईँहरू यो एकता भत्काउन किन लाग्नुभयो गुटगत भेला गरेर प्रशिक्षण गरेर भन्ने मेरो प्रश्न होइन भन्नुहुन्छ। फेरि तपाईँलाई लोभ लालच पनि होला, भाग खोसिएको पनि चिन्ता होला। विगतमा एकता हुँदा त सुरेन्द्रजी पनि लगभग सङ्गठनको नेता हुने मान्छे, अध्यक्ष हुने, तपाईँ पनि अध्यक्ष हुने मान्छे। अब फेरि फुटिहाल्यो भने त्यो अवस्था पक्का आउला। त्यही तर्फ भएर पो लोभिनु भएको छ कि तपाईँहरू? अब मलाई त्यस्तो लोभ छैन। आजको विद्यार्थी आन्दोलनलाई लोभ पनि एक छैन बनाउनु पर्छ। आजको विद्यार्थी आन्दोलनलाई गुटगत भेलाको प्रशिक्षण किन गरिराख्नु भएको छ? यो श्रृङ्खला जुन चलेको छ यो गलत नै छ। यो श्रृङ्खलालाई रोकेर सम्पूर्ण श्रृङ्खला पार्टी अनि जनसङ्गठन यसमा देखिएका त्यसो भए तपाईँ भन्न सक्नुहुन्छ मङ्सिर 10 को हाम्रो भेला गलत थियो भन्नुहुन्छ? यी श्रृङ्खलाहरू सचिनुपर्छ। कुनै समयमा समीक्षा गर्दाखेरि त्यो भेला गलत थियो भन्ने प्रमाणित हुन पनि सक्छ। सुरेनजी, त्यसो भए तपाईँहरूको यो 19 मङ्सिरमा भएको भेला चाहिँ गलत कि सत्य? सही। मेरा अत्यन्त प्रिय मित्र, बौद्धिक मित्र रश्मिजी चाहिँ हामी सहकार्य नै गर्दै आएको, अहिले विशिष्ट परिस्थिति उत्पन्न भएको छ। यदि रश्मिजीले मङ्सिर 10 गते गरिएको भेला गलत हो भन्ने ठाउँमा पुग्नुहुन्छ भने मङ्सिर 19 गतेको भेला पनि त्यसैको उपस्वरूप आएको हुनाले त्यो पनि गलत हो भन्न मलाई गाह्रो चाहिँ छैन। तर विषयलाई अलिकति हामीले कानेर हेर्नुपर्छ जस्तो लाग्छ भने निश्चय नै हामी इतिहासको यो बिन्दुमा सङ्गीन मोडमा उपस्थित भएका छौँ। मलाई थाहा छैन त्यहाँभित्र के हामी त्यहाँ सामेल थिएनौँ, तर जसरी राष्ट्रिय मेन स्ट्रिमका मिडियाहरूबाट अमुक नेताहरूले प्रस्तुत गरेका दस्तावेजहरू च्यात्ने, तिनलाई चाहिँ जलाउने आदि इत्यादि गर्ने भन्ने ढङ्गले बडो उत्तेजना भड्काउने गरी चाहिँ समाचारहरू आएको कुराले परिस्थितिलाई एकतातिर, परिस्थितिलाई परिपक्वतातिर, परिस्थितिलाई अलि चाहिँ म्याच्योर छलफलतिर लाने भन्दा पनि थप चाहिँ विग्रहको दिशा निम्त्याउने खतरा हामीले देख्यौँ। त्यसो त अन्यथा अर्थ नलागोस्, मलाई यसो भन्नमा सजिलो पनि महसुस भइरहेको छ। तर यो 10 गते मात्रै नभएर खास गरिकन हाम्रो संयोजक ऐन मर्जीका कतिपय विषयहरूलाई हामीले गम्भीरतापूर्वक सङ्गठनभित्र छलफलको विषयवस्तु बनाउने प्रयत्न गरेका थियौँ। खास गरी दुईटा ठुला अखिलको चाहिँ यत्र शक्तिशाली अखिलहरू मिलेर एउटा अनिराशिव बनेको छ। यसले झन्डै दुईटै विद्यार्थीको प्रतित्व गर्ने सामर्थ्य राख्छ। त्यसको प्रमुख फर्स्ट लिडर भएर नेतृत्व गर्ने ऐन मर्जीले अहिले सामाजिक सञ्जालमा कहिले उहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई श्रद्धाञ्जली भनेर फेसबुकमा लेख्नुभयो विचारसँग असहमत भएको भरमा। हामीले त्यसलाई चाहिँ गम्भीर असहमति राख्यौँ। उहाँले कहिले मुलुकका राष्ट्रिय मिडियाहरूमा नाम लिन चाहन्न, तिनलाई सार्वजनिक बहिष्कार गर्नुपर्छ भनेर चाहिँ उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो। त्यसमा हामीले चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण गरायौँ। त्यति मात्र होइन, कहिलेकाहीँ उहाँले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली जो लोकतन्त्रको लागि 14 वर्ष जेल बस्नुभएको छ, उहाँले जानेर गर्नुभयो वा नजानेर गर्नुभयो मलाई थाहा छैन, तर ऐनजीले चाहिँ जङ्गबहादुर राणा पछाडिको हाम्रो साहसिक प्रधानमन्त्री भनेर बडो जङ्गबहादुरसँग ग्लोरिफाई गर्दै तुलना गरेर पनि उहाँले चाहिँ सामाजिक सञ्जाल स्ट्याटस लेख्नुभयो। यो अनिराश्य भ्यू चाहे बाहिरका होस् वा भित्रका विकृति र विसङ्गतिका विरुद्ध लड्दै आएको एउटा जोजलेमान सडक बाघको रूपमा परिचित सङ्गठन हो। तर उहाँले पार्टी कहिलेकाहीँ सरकारका कामकाजका सन्दर्भमा होस् अथवा राष्ट्रिय जीवनमा उठेका घटनाका सन्दर्भमा होस्, अनिराश्य भ्यूभित्र कतिपय साथीले सरकारका विषयमा रचनात्मक आलोचना गर्दै गर्दा उहाँले
चाहिँ भुस्से कुकुर जस्तो तुच्छ शब्द जो मलाई प्रयोग गर्न पनि असजिलो भइरहेको छ चाहिँ प्रयोग गरेर कार्यकर्तालाई त्यस ढङ्गले लान्छित पनि गर्नु पर्यो। यो 10 गतेको भेला मात्रै पहिलो चाहिँ थिएन। उहाँले चाहिँ आफ्नै ढङ्गले अत्यन्तै एउटा सीमित चाहिँ एउटा चाहिँ झुन्डलाई लिएर पनि त्यहीभित्रको पनि समग्र चाहिँ लाई समेटेर लाने ढङ्गले उहाँको गतिविधि थिएन। यसैले गर्दाखेरि परिस्थिति इतिहासमा अनेराश्य ब्यूले नेताहरूलाई पार्टीलाई चाहिँ अलिअलि दायाँ तन्किन खोज्दा पनि मिलाउनेमा भूमिका, दबाब दिनेमा भूमिका, एकताको पक्षमा वकालत गर्नेमा भूमिका हुनुपर्नेमा ऐनजीको कार्यशैलीगत कारणले गर्दाखेरि अथवा उहाँको कतिपय महत्त्वाकांक्षाका कारणले गर्दाखेरि कहिले जानेर वा नजानेर त्यसले परिस्थितिलाई भयावह बनाउन चाहिँ निकै मद्दत गरेको छ। अखिलको अध्यक्षको मात्रै कुरा गर्न ल्याए होइन सुरेनजी, यहाँ चाहिँ अब भनेको 10 गतेभन्दा अगाडि पनि यस्ता घटनाहरू पुनरावृत्ति भयो। 10 गते त एउटा पुनरावृत्ति तपाईँले एउटा आशय व्यक्त गर्नुभयो, त्यो उत्कर्ष हो। त्यसका विरुद्ध पनि यो काउन्टर 19 गतेको भन्दै हुन्छ तपाईँ। काउन्टर नभने पनि त्यसले निम्ति आएको परिणाम हो। त्यही त देखियो। यसको अर्थ अब तपाईँहरू एकताका लागि दबाब भन्नुहुन्छ, फेरि ऐनजीलाई लगाइरहेका तपाईँका जुन आरोप लालचना भनौँ या सत्य कुरा जे हुन् त्यसले या अर्को पक्षलाई खुइल्याउनका लागि यसरी लागि परिरहँदा तपाईँहरू चाहिँ हामी एकताका पक्षमा छौँ भनेर बाहिर जलप लाउने त्यो शब्दजाल भन्दा अरू के भएर फेरि होइन भएर भने व्यवहारले त देखाएन नि त। अब यो अहिलेको यो खुला तपाईँहरू लोभिनु भयो त। अब यो फुटो भन्दा फेरि भाग त आफूलाई आउँछ नि त। नेतृत्व गर्न पाउँछु, एक्जिक्युटिभ हुन्छु म सङ्गठनको, त्यो होला नि त तपाईँहरूलाई, त्यो पनि होला होइन। त्याग गर्नु परेको छ एक हुँदा त होइन। भूपालजी यहाँले अघि पनि चर्चा गर्नुभयो, रश्मिजीले नै थोरै सङ्केत गरिसक्नुभयो। हामी त्यस्ता मान्छेहरू हौँ यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध हुन्छ भने, दुईटा अनेराश्य मिल्छन् भने हामीले खाइपाइआएका हाम्रा जिम्मेवारीहरू, हाम्रा पदहरू त्याग गर्न छोड्न तयार छौँ भनेर हामीलाई थाहा थियो। यो ठुलो एकता हुँदै गर्दा हाम्रा मौजुदा जिम्मेवारीहरूबाट हामी तल माथि पर्न सक्छौँ, हामीले छोड्नु पर्ने पनि हुनसक्छ भन्ने कुरा जानी विचारी बुझी नै हामीले एकताको झन्डा उठाएका हौँ र त्यसमा हामीले आफ्नो ठाउँबाट मद्दत पनि गरेका हौँ। र अहिले पनि हामीलाई चाहिँ टुटेको फुटेको सङ्गठनको प्रमुख हुनु, नेता हुनु भन्दा यो विशाल भीमका एउटा समाजवादी यात्राको सारथी बोकेको चाहिँ एउटा लोकप्रिय लाखौँ लाख विद्यार्थीको ढुकढुकीको रूपमा रहने अनेराश्य ब्यूको एउटा सामान्य सदस्य हुनुमा नै गर्व छ। नेकपाको सामान्य सदस्य हुनुमा नै गर्व छ। त्यो देखाएन तपाईँहरूको प्रश्न त यो हो नि त। तपाईँले अघि भन्नुभयो मैले मोर्चाबन्दीका विरुद्ध लाग्नु भएको छ, एउटा पक्षको चाहिँ छाता उड्न थाल्नुभयो तपाईँहरू, जुन विगत थियो त्यही अवस्थामा पुग्न लाग्नुभयो, अनि अर्को पक्षलाई उत्तेजित पार्ने काम सुरु भयो नि त यसले त। अनि तपाईँहरू भन्नुहुन्छ तपाईँको प्रश्नै गलत छ, पृष्ठभूमि गलत छ, किनकि तपाईँले जे बताउनु भयो हामी कहाँ एकताका विरोधी हौँ भन्नुहुन्छ फेरि तपाईँहरू। व्यवहारले त्यो होइन भन्छ। होइन, प्रश्न यो हो नि त। यस्तो मैले उठाएका प्रसङ्गहरू चाहिँ आरोपका लागि आरोप वा खुइल्याउनका निम्ति नभएर, ठिक छ हामी सङ्गठनहरू पार्टीहरू त समाजकै प्रतिबिम्ब हुनु र हामी मान्छेहरू नै त्यहाँ हुने हो। त्यसैले त्यहाँभित्र कतिपय कमियोहरू हुन सक्छन्, खराबीहरू हुन सक्छन्, विकृत पक्षहरू पनि हुन सक्छन्, यो हुनै सक्दैन भन्ने होइन। यी विषयहरू उठाउनुको तात्पर्य यसलाई विग्रहतिर फुटतिर लाने तन्काउने त होइन हाम्रो उद्देश्य। विषय उठिसकेपछि त त्यसको वस्तुनिष्ठ समीक्षा हुनु पर्यो, वस्तुनिष्ठ छलफल हुनु पर्यो, बैठकमा त्यसले प्रवेश पाउनु पर्यो र त्यसलाई रूपान्तरण गरेर नयाँ आधारमा नयाँ एकता कायम गर्दै आफूभित्र शुद्धिकरणको एउटा अभियान पनि सञ्चालन गर्नु पर्यो। प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने उहाँले जवाफी जुन प्रतिवेदन पेश गर्नुभयो त्यहाँ भाषा आशय म बताउँछु है, शब्द नजाउँ, दुष्टले पनि यो हदको असहयोग गर्दैन थियो। मलाई त यो हो गठबन्धन सरकार चलाउनुभन्दा पनि गाह्रो भयो आफ्नो सरकार, बहुमतको सजिलो बहुमतको सरकारले पनि यो हदको असहयोग। हुन त यो राजनीतिमा शत्रु र मित्र स्थायी हुँदैन भन्छ। अब प्रमुख विपक्षी दल पनि अब यो पौडेल प्रकरण तनहुको घटनापछि अलिक जुरुमुराएको देखिन्छ, नभए ऊ शान्त छ। आफ्नै पार्टीभित्र त्यो दुश्मनले भन्दा पनि बढ्ता यो सरकारका विरुद्ध, त्यसमा पनि अझ बढी केपी ओलीका विरुद्ध भनौँ न, यो घेराबन्दी यो ऋषिपिची के तपाईँहरूको होइन? केले यो निम्ति यो के हो भन्नु त? हामीले इतिहासको कठागारमा उभिएर जवाब दिनुपर्छ। कमरेड केपी शर्मा ओली जो त्यति बेला लोकप्रिय पनि हुनुभयो, खास गरी नाकाबन्दीको कालमा, त्यति बेला प्रधानमन्त्रीको रूपमा प्रस्तावक कमरेड प्रचण्ड नै हुनुहुन्थ्यो र अहिले पनि यो सरकारमा प्रचण्ड हो। मुलुकमा हङ पार्लियामेन्ट हुँदै गर्दाखेरिमा चाहिँ आफ्नै ढङ्गले जाने भने भए पदीय आकाङ्क्षाहरू र सम्भावना अन्यत्र पनि हुन सक्थ्यो होला। योबाट वाम एकताको प्रस्तावक एक कदम अगाडि बढेर अब नेपाली जनताको आवश्यकता, नेपाली जनताको चाहना हो भनेर वाम गठबन्धनको प्रस्ताव चाहिँ राख्ने साहसी नेता कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली नै उहाँहरू दुईटाको निर्णायक र महत्त्वपूर्ण पहल कदमीबाट एकता भएको यो कुरा सत्य हो। सँगसँगै
प्रचण्ड कमरेडले सुरुमा चाहिँ लिखित सहमति भएको थियो नि त प्रचण्ड कमरेड केपी कमरेडको बिचमा अढाई वर्ष प्रधानमन्त्री हुने त्यो त कथा भइसक्यो त प्रचण्डले होइन म भन्दैछु त्यो त नवीकरण भयो प्रचण्डले त छोडिदिनु भयो केपी कमरेडले 5 वर्ष गर्नुहोस् भन्नुभयो नि तर त्यसकै अर्को पाटोको रूपमा खास गरिकन कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले पार्टीको काममा चाहिँ केन्द्रित हुने यसको अर्थ म यो पनि भन्दैन कि केपी ओली कमरेड चाहिँ सेरोमोनियल अध्यक्ष मैले त्यसो भन्न खोजिरहेको छैन तर अध्यक्षको हैसियतले कमरेड केपी सरकारको काममा मूलतः केन्द्रित हुने र अर्को अध्यक्षको रूपमा पार्टीको भूमिकामा चाहिँ कमरेड प्रचण्ड मूल रूपमा केन्द्रित हुने भन्ने सहमति त्यो सँगसँगै एउटै निर्णयमा भएको थियो तर कमरेड प्रचण्डले पार्टीको काममा केन्द्रित हुने कार्यकारी अधिकार सहित भनेर निर्णय गरेको मसी सुक्न नपाउँदै भोलिपल्टै उहाँले चाहिँ राष्ट्रिय टेलिभिजनहरूमा अन्तर्वार्ता दिएर मै अध्यक्ष हुँ मै पहिले हुँ मैले नै हेर्ने हो भन्ने ढङ्गले उहाँले त्यहाँनिर काहीँ न काहीँ चिसो हामीलाई पसेको थियो त्यहाँनिर त्यस कारणले गर्दाखेरि प्रश्न चाहिँ भनेको न हो अवरोध गरे त होइन नि त र म तपाईँलाई यो आरोप प्रत्यारोपको कुरा पनि म अलिकति स्पष्ट पार्न चाहन्छु म मात्रै तपाईँलाई मैले प्रक्रियामा एउटा भूपालजी म सच्याउन चाहन्छु प्रचण्डले आरोपको फेरिस्ता पेश गर्नुभयो पहिला यो होइन नि सबभन्दा पहिला के भएको छ मौखिक रूपले बैठकको पटक पटक माग भएको छ बैठक राखिएन 5 जनाले माग्दा बहुमतले माग्दा पनि राखिएन कार्यकारी अध्यक्ष भनेर भूमिका भएको मान्छेले चाहँदा पनि भएन त्यसपछि उहाँहरूले सुरुवातमा त एउटा लिखित रूपमा बैठक राखियोस् भनेर एउटा माग राखेको न हो त्यसलाई त चाहिँ ल हुन्छ ओके ठिक छ बैठक राखौँ भन्दा त्यो च्याप्टर यो फेरिस्ताको यो श्रृङ्खला त्यही क्लोज हुन्थ्यो नि तर बैठकको माग गरेको पत्रलाई उहाँले कसरी प्रत्युत्तर गर्नु 10 पाना चाहिँ त्यसको चाहिँ ओठे जवाब सवाल जवाब चाहिँ केपी ओली प्रधानमन्त्रीज्यूले त सुरुमा त उहाँले दिनुभएको नि 10 पाने त्यो 10 पानेले अनि यो प्रचण्डको अर्को चाहिँ 9 पानेतिर पुर्यायो त्यसले चाहिँ यो अर्को प्रस्तावतिर पुर्यायो राजनीतिक प्रस्ताव 19 पाने त्यसपछि यो अहिले भयो यो सरकार बनेको 2074 सालको फागुन 3 गते अब म सम्झिन्छु त्यति बेला माओवादीभित्रकै अन्तर्विरोधले नाम पनि दिन नसकेर मन्त्रीमण्डल पुरै तत्कालीन माओवादी सरकारमा सहभागी भएको थिएन त्यसको करिब 10 दिन पछाडितिर सम्भवतः 14-15 गतेतिर मन्त्रीमण्डल पहिलो पुनर्गठन हुँदा मात्रै माओवादीका सदस्यहरू पुगेर मन्त्रीमण्डल बन्यो भनेको अर्थ अब तपाईँले नाकाबन्दीको बेलाको प्रचण्डले गरेको प्रस्तावको विषय पनि सम्झिनुभयो जति बेला प्रधानमन्त्री बन्नुभयो केपी ओली त्यति बेला प्रस्तावक फेरि म त्यति बेला सम्झिन्छु नि त्यो पार्लियामेन्टमा उभिएर मेरा मित्रको मन अरुण लामाको गीत जस्तो एकातिर सियो अर्कोतिर च्यातिले है त्यो पनि सम्झिन्छु यी सम्बन्धहरूको एउटा मानक ती पनि हुन सक्छ यो मानक त ती सम्बन्धहरूको मानक ती विगतका घटनाक्रम पनि होलान् फेरि प्रधानमन्त्रीले लिखित रूपमा के भन्नुभयो अघि मैले रश्मिजीलाई त भने तपाईँलाई पनि सोध्दै थिएँ यो सरकार चलाउन चाहिँ मलाई गठबन्धनको सरकार चलाउन पनि गाह्रो भयो यो हदको असहयोग लिखित रूपमा आयो नि प्रधानमन्त्रीबाट अनि यो हदको अप्ठ्यारो आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीलाई सरकारलाई पनि होइन रहेछ व्यक्तिलाई या त घेराबन्दी प्रधानमन्त्री केपी शर्मा ओलीले आखिर बिगार के गर्नुभएको छ त्यसकारण यो हदको घेराबन्दी के यसको अलिकति सठिक जवाब दिनु न कृपया के होइन इतिहासमा नेपाल कम्युनिस्ट पार्टीले एक्लै वा यसका कुनै पनि घटकले 2/3 त कुरै छोडौँ सामान्य बहुमत समेत पनि अघि तपाईँले भनेको 70 वर्षको इतिहासमा कहिले प्राप्त थिएन 68 वर्षको इतिहासमा चुनावको कुरा गर्दा तर यो दुईटा ठुला कम्युनिस्ट पार्टीको एकतापछि 2/3 बहुमत चाहिँ प्राप्त भयो नजिकको बहुमत कमरेड केपी शर्मालाई यो नेपाली जनताले नेकपाका आम नेता कार्यकर्ताहरूले र चाहिँ शुभेच्छुक समर्थकहरूले गरेको असाध्यै ठुलो सहयोग थियो केपी कमरेडलाई र सुरुमा अढाई वर्ष भने पनि अर्को निर्णयमा पुग्दाखेरि फुल 5 वर्षकै कार्यकाल चलाउनुहोस् भनेर पनि भनिएकै हो सहयोग लिनका निम्ति 2/3 त नेपाल कम्युनिस्ट पार्टीले ल्याएको हो नि भूपालजी 2/3 बहुमत त एकजना चाहिँ प्रत्यक्ष कार्यकारीको इलेक्सनको प्रणालीमा त हामी होइनौँ नि भन्दाखेरि त्यो 2/3 त नेपाल कम्युनिस्ट पार्टीले ल्याएको जब नेपाल कम्युनिस्ट पार्टीले 2/3 ल्याएको भने नेपाल कम्युनिस्ट पार्टीका तमाम नेता छन् नि त तमाम कार्यकर्ता छन् नि त कमरेड केपी ओलीले चाहे त्यो मन्त्रीमण्डल पुनर्गठनको क्षेत्रमा होस् चाहे त्यो प्रदेशका चाहिँ विषयमा होस् अथवा अरू तमाम क्षेत्रमा राजनीतिक नियुक्तिका क्षेत्रमा होस् उहाँले सहयोग लिने गरी सबैलाई चाहिँ समेटेर जाने कुराकै अपेक्षा र नेतृत्वको रूपमा उहाँलाई त मानेकै हो त होइन र सहयोग लिने कुरामा त उहाँबाट कमी भयो नि त तपाईँलाई म भन्न चाहन्छु केही गतिविधिहरू यो फेरिस्ताभन्दा केही अगाडि पनि खास गरिकन केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा चल्यो 5-7 दिन लामै समेत चलेर त्यो भव्यतापूर्वक सम्पन्न भयो हो त्यस लगत्तै चाहिँ पशुपति भिजनमा चाहिँ गौशालामा चाहिँ तपाईँको कमरेड प्रधानमन्त्री पक्षीय केन्द्रीय समितिका सदस्यहरूको बैठक अलग्गै छुट्टै बस्यो त्यो किन बस्यो त्यो इतिहासको एउटा अलिकति केही खराब चिजको सुरुवात त्यहाँबाट भएको हो कि भन्ने मलाई आशंका छ नम्बर 2 मा नेकपा चलिरहेको छ विश्वास समझदारीहरू भइरहेछन् बैठक भइरहेछ रातारात
आफ्नै सङ्गठित सदस्यहरूलाई अघि सारेर नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने दर्ता गर्ने कुराले चिसो पसायो। यो हुनु हुँदैन थियो। 2 र तेस्रो नम्बरमा तपाईँको कुराकानी गर्नुहुन्छ भनेपछि के अरे चाहिँ पार्टीको निर्णय छ प्रतिष्ठान के अरे चाहिँ यो हाम्रो राजनीतिक प्रतिवेदन, यो सर्वसम्मतले पारित राजनीतिक प्रतिवेदनमा नेपाली जनवादी क्रान्ति समाजवाद उन्मुख जनताको जनवाद, समाजवाद उन्मुख जनताको जनवाद पार्टीको अफिसियल लाइन हो आजको दिनमा। तर यो समाजवाद उन्मुख जनताको जनवाद अफिसियल लाइन हुँदाहुँदै मदन भण्डारी फाउन्डेसनको नाममा देशव्यापी रूपमा चाहिँ जनताको बदला जनवादको नाममा प्रशिक्षण गर्नुपर्ने, अलगै भेला गर्नुपर्ने, होइन त्यो गर्नुपर्ने त यी 3 कारण रह्यो उहाँलाई अप्ठ्यारो पार्नुपर्छ। त्यो जरुरी किन पर्यो, होइन? मूलतः यी 3 कारण। अर्को पार्टी अगाडि बढिरहेको छ, एक छलफल कुराकानी भइरहेको छ, रातारात अध्यादेशले यो पार्टी फुटको चाहिँ कुत्सित मनसाय राखेर र भनियो कि मधेसवादी दललाई फुटाउनका निम्ति, मधेसवादी दललाई फुटाउनका निम्ति पनि मुलुकको यत्रो ठुलो दुईटा ल्याउने दलले जरुरी थिएन। यदि त्यही हो भने त्यो पनि गलत थियो। यदि त्यो होइन भने आफ्नै नेकपालाई विभाजन गरेर ल्याएको भने त्यो पनि त ठिक छैन। भनेपछि यी 4-5 वटा यो स्पाइरल अफ साइलेन्स भन्छ नि, यस्ता कुराले अविश्वास बढाउँदै लगेको पृष्ठभूमि पनि हामीसँग छ। ओके, भनेपछि केपी शर्मा ओलीको जस्तो सरकार भयो यो। उहाँले त्यस ढङ्गले मलाई एक्लै बहुमत प्राप्त भएको हो, मैले एक्लै दुईटै ल्याएको हुँ, अरूले चुप्ला। भोलि गएर केपी ओलीको सरकार सञ्चालनसँग त अब आउने आम निर्वाचनमा सिङ्गो नेकपाको भविष्य जोडिएको छ नि त। उहाँले बेला बेला भन्ने गर्नुहुन्छ, उहाँका समर्थकले भन्ने गर्नुहुन्छ कि अहिले केपी ओलीलाई फुल फेजमा गर्न छोडिदिउँ, जिम्मा उहाँले लिनुहुन्छ नि त भन्ने कुरा आउँछ बेला बेला। ठिक छ, जिम्मा त उहाँले लिनु होला, तर चुनावमा भोलि गएर नेकपा चाहिँ कुनै हामीसँग समय नै बाँकी रहँदैन कि उठ्नै नसक्ने ठाउँमा भोलि गएर नेकपा पुग्यो भने जिम्मा त उहाँले लिनु होला, तर जिम्मा लिएर के गर्नु, उहाँलाई समातेर के गर्नु? त्यसैले परिस्थिति बिग्रिनुभन्दा अगाडि नै रूपान्तरण गरेर ठिक ट्र्याकमा ल्याएर अगाडि जाउँ भन्ने हाम्रो प्रयास हो। ओके, एउटा अलिक यो र्याडिकल कम्युनिस्टहरूले बेला बेलामा भन्ने, हुन त तपाईँहरूलाई प्रशिक्षण पनि त्यही 70 वर्ष अगाडिको तपाईँहरूको पहिलो घोषणापत्र पनि लेखिएको एउटा विषय म सम्झिन्छु। बेला बेलामा अलिक र्याडिकल कट्टर कम्युनिस्टहरूले भन्छन् यो मुठ्ठीभरको सामन्तको सरकार, यो मुठ्ठीभरको सामन्तको हातमा रहेको अथवा कब्जामा रहेको सरकार रहेसम्म केही हुन्न भन्ने गर्छन्। हुन त तपाईँहरूले जनयुद्ध पनि त्यही भएर लड्नुभयो। अहिले पनि अवस्था त्यही हो, यसलाई फाल्नुपर्ने भयो, अब सुधार्नु पर्यो भन्दै हुन्छ नि त तपाईँ त। भनेको यो मुठ्ठीभरको सामन्तको कब्जामा रहेको सरकार, हेर्नुहोस् है, तपाईँले प्रयोग गर्ने राजनैतिक शब्द त्यति बेलाका। अहिले केपी शर्मा ओली त्यही सामन्तको अवशेष हो, त्यसकारण यो गर्दै हुनुहुन्छ, तपाईँहरू त्यतातिर जानुभयो नि? होइन, त्यसरी भन्न हुँदैन, मैले त्यसो भनेको पनि छैन। तर हामीले बुझ्नु के पर्छ भने होइन, किनकि आफै हटाउन लाग्दै हुन्छ नि त तपाईँहरू त। होइन होइन, हामी सबै सामन्तको अवशेष जस्तो उहाँलाई त हटाउन खोज्दैन। हामी सबैले बुझ्नुपर्छ कि पहिलो कुरा यो नेकपा भन्ने पार्टी नेपाल सरकारले नेकपा जन्मायो कि नेकपाले चाहिँ नेपाल सरकारमा हाम्रो पार्टीलाई त्यहाँ पुर्याएको हो, अर्थात् जहीँ तहीँ उहाँले पद्धति कुल्चिनु भयो। त्यो कुरा त क्लियर हुनु पर्यो नि। र अहिले प्रश्न हटाउने वा नहटाउने भन्ने हुँदैन। प्रश्न त बैठकमा जाउँ न, बैठकमा छलफल गरौँ। बैठकले राखेका प्रश्नहरूलाई कमरेड केपी शर्मा ओलीले उत्तरित गर्नुभयो, कन्भिन्स गर्नुभयो, सहमत गराउनु हो भने त उहाँको चाहिँ नेतृत्व हिजो पनि मानेको अब पनि मान्ला नि त। म तपाईँसँग आउँछु। रश्मिजी, उहाँका कुरा सुन्दा त प्रधानमन्त्री अर्थात् पार्टीको 1 नम्बर अध्यक्ष केपी शर्मा ओली त जहीँ तहीँ पद्धति मिच्ने, कामै नगर्ने, हुडल्ने काममा मात्रै उहाँ केन्द्रित हुनुभयो यस्तो लाग्छ। अब घटनाक्रमले त्यो पुष्टि गर्दैन। उहाँले भन्नुभयो, मेरो उहाँले बताएका सबै झुट हुन्। अब त्यसमा केही पक्षहरू विश्लेषण गर्दाखेरि आंशिक सत्यता होलान्। कतिपय उहाँले अब कार्यशैलीका केही सन्दर्भहरू उठाउनु भयो, त्यसमा केही कमी कमजोरीका पाटाहरू होलान्। तर समग्र पाटो यो सरकार के पूर्णतः असफल भएको हो? यो त होइन। निचोड त त्यही आइसक्यो त उहाँहरूको। होइन, पार्टी त डुब्ने अवस्थामा पुग्छ, चुनावमा त उठ्नै नसक्छ। सरकारले, वर्तमान सरकारले इतिहासमा कतिपय कालखण्डमा कसैले गर्न नसकेका असाध्यै ऐतिहासिक महत्त्वका कामहरू अगाडि गर्दै आइरहेको छ नि, अगाडि बढिरहेछ नि। खै त्यो प्रचारमा सुनिन न त। त्यो कुरालाई प्रचारमा आएको छैन त। होइन, प्रचारमा आएका छन्। यो बेसी प्रचार नभएको हो। जब कस्तो हो भने कुनै पनि पार्टीले गरेका, कुनै पनि सरकारले गरेका राम्रा कामहरू उसको पार्टी संरचनाले जब त्यसलाई ओनरसिप लिँदैन, पुँजीकृत गर्दैन, प्रचार गर्दैन, त्यसले चाहिँ राष्ट्रिय हाइट ग्रहण गर्न सक्दैन। आज हाम्रो पार्टीमा देखेको एउटा मेजर प्रब्लम यो हो। जस्तो पार्टीको शीर्ष तहमै रहेको नेताहरूमा त्यो ढङ्गको सरकारप्रतिको बुझाइ, त्यो ढङ्गको त्यो तहको, त्यो मैले पढेको छु ती आरोपपत्रहरू, होइन, नेताहरूले पेश गर्नुभएको, त्यो तहको घृणा, त्यो तहको द्वेष, त्यो तहको चाहिँ अविश्वास। अब यो जगमा प्राइम मिनिस्टरले भनेको शब्द छ नि एउटा, अघि तपाईँले उच्चारण गर्नुभयो, मैले एउटा पार्टीको सरकार होइन,
मैले धेरै पार्टीहरूको जस्तो सरकार चलाउनु पर्यो त्यो त्यही कुनै अनुभूति नभई त उहाँले भन्नु भएन होला नि। त्यसका बावजुद आज अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि म दावाका साथ भन्छु पहिलाको भन्दा धेरै माथि हाइटमा पुगेको छ नेपालको छवि। छन्, तथ्यहरूले प्रमाणित गरेको छ। त्यो त तथ्यले यो पनि प्रमाणित गरिदियो। अब यहाँनिर रका प्रमुख आएर पार्टीलाई गिजोल्न पनि लागि परे, चाइनिजहरू आएर राजदूतहरू सबै देखिया छ। होइन, यो पहिलाका घटनाक्रमहरूलाई पनि हेरौँ र त्यसमा तथ्यमा गएर पनि हेरौँ फेरि त्यो के कस्तो बेलामा ती भेट भए। जति बेला नेपालको सम्बन्ध छिमेकीसँग बिग्रियो सबैले आलोचना गरेको होइन। यो सरकारले छिमेकीसँग राम्रो सम्बन्ध कायम गर्न सकेन भने हो कि होइन? त्यति बेला छिमेकी देशको राष्ट्र प्रमुखले, प्रधानमन्त्रीले म आफ्नो दूत पठाउँछु, दूत मार्फत सन्देश पठाउँछु, तपाईँले डायलग गर्नुभन्दा अनि हाम्रो देशको प्रधानमन्त्रीले म भेट्न भन्न मिल्छ? यदि कुनै त्यस्तो कालखण्ड भविष्यमा पर्यो हामीले त्यसरी पठाउनु पर्ने भयो भने पनि त्यसरी पठाएको दूतलाई अर्को देशको चाहिँ प्राइम मिनिस्टरले भेट्दिन भन्न मिल्छ? भलै त्यहाँ पात्रको प्रयोग भयो होला, बिग्ली पाटोको कुरा हो। त्यो पात्र सम्बन्धी संस्थाको प्रमुखको हिसाबले प्रयोग भएको थिएन। यस कारणले मैले के जोड्न खोजेको हो भने हामीले इतिहास हेरौँ, विदेश सम्बन्ध ऐतिहासिक राम्रो छ होइन? यो कालखण्डको तुलनामा आज नेपाल थिर ढङ्गको परराष्ट्र नीतिलाई अगाडि सार्ने र आफ्नो चाहिँ यो दक्षिण एसियामा अनि यो भूराजनैतिक स्थितिमा नेपालको उपस्थितिलाई बलियो बनाउँदै लिएर जाने र अन्तर्राष्ट्रिय मञ्चहरूमा कहिले चाहिँ वर्ल्ड इकोनोमिक फोरम भनौँ अथवा कहिले चाहिँ अरू चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थितिलाई अलि देखिने खालको, अलि पहिचान हुने खालको, अन्तर्राष्ट्रिय जगतले चाहिँ रिकगनाइज गर्ने खालको त्यो स्थितिमा पुर्यायो कसले? यिनै बिचका गतिविधिले त हो नि। र आज हामीले हिजोको घटनाक्रम यसो हेऱ्यो भने नेपालको सन्दर्भमा माइक्रो म्यानेजमेन्ट गर्नका निम्ति जुन जुन पक्षहरू हाबी थिए भनिएको थियो भनेको त्यो प्राइम मिनिस्टरको चाहिँ के छ नि किचनसम्म पहुँच राख्थे। त्यति मात्रै होइन, तल विभिन्न कार्यालयहरूसम्म पहुँच राख्थे भनिन्थ्यो नि। आज त त्यो देखिँदैन नि, देखिन्छ र? घटनाक्रमले त ती कुरा त प्रमाणित गर्दैन। त्यस कारणले हिजो प्रधानमन्त्रीले चाहिँ विदेशसँगको सम्बन्ध, खास गरी दक्षिण भारतसँगको सम्बन्ध बिगार्नु हो पनि भन्ने, अनि त्यो सम्बन्ध सुधार गर्नका लागि गरेका प्रयत्नहरूलाई पनि टोटल सङ्ख्याको दृष्टिकोणले मात्रै हेर्ने। हामीले नक्सा जारी गऱ्यौँ नि सबैको सहमतिमा, सबै दलहरूलाई एक ठाउँमा ल्याएर नक्सा जारी गरेको कसले? यही सरकारले होइन, प्राइम मिनिस्टरले होइन। त्यहाँभन्दा अगाडिका दृश्यहरू हेर्दै जाँदा नाकाबन्दीको सामना होस् अथवा संविधान निर्माणको बेलाको होस्, ती दृश्यहरू चाहिँ के बिर्सन मिल्छ? तथ्यहरू बिर्सन मिल्छ? अनि तिनै जगमा हाम्रो विदेश सम्बन्ध बलियो भएको होइन। यस्ता तथ्यहरूलाई नबिर्सौँ, गलत हिसाबले प्रचार नगरौँ भन्ने मेरो आग्रह हो। अर्को के गर्यो यो सरकारले बिर्सने नहुने काम होइन, गर्व गर्नुपर्ने होइन एकदम। किन अर्को के हो भने हाम्रो देश खास गरी दक्षिणतिर आश्रित थियो। एकैछिन म जोड्न चाहन्छु, उत्तरतिरका नाका खोल्ने कामको अगुवाई कसले गर्यो? प्रयोगमा आयो र आइरहेको छ त, थोरै भए पनि अझ खुल्दैछ। एकैछिन अझै खुल्दैछन्, त्यो त रातारात हुने विषय होइन नि। हामीले वर्षौँदेखिबाट खेपिरहेको त्यो खालको 72 सालबाट श्री गणेश भएको प्रोजेक्ट 77 5 वर्ष भयो प्रयोगमा ल्याउने गरिका पूर्वाधार निर्माणमा केन्द्रित भएको भए पो हुन्थ्यो होला त। है त्यहाँ म यो कुरामा केमा सहमत छु भने जनताको अपेक्षासँगै सरकारको कामलाई त्यो कसीमा जाँच्ने हो भने जनताले वाह सरकार भन्ने अवस्था छ। तपाईँ यो होइन, मैले जोड्दैछु। अब जुन हिसाबले जुन रफ्तारमा होइन, जुन हिसाबले आम जनताले चाहेअनुसार सरकारले काम गर्नुपर्ने हो त्यो 100% गर्न सकेको छ भन्ने पक्षमा म पनि छैन। तर सीमित स्रोत र साधनको बावजुद, पार्टीभित्रबाट यो ढङ्गको असहयोगका बावजुद जुन हिसाबले अनि अहिलेको संरचनाभित्र हेर्दाखेरि थाई सरकारले अलि सहयोग गरेको देख्दिनँ मैले। त्यहाँभित्रको संरचनाले प्राइम मिनिस्टर एक ढङ्गको इच्छाशक्तिका साथ अगाडि बढ्न चाहनुहुन्छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने खालको जुन खालको संरचनाहरू छन् नि त्यहाँ हो, ती संरचनाहरूमा रहेका पुरानो मानसिकता यो नेतृत्व, राजनीतिक नेतृत्वमा पनि छ अनि त्यसपछि प्रशासनिक नेतृत्वमा पनि छ। यसले गर्दाखेरि हामीले परिणाम निकाल्न सकेका छैनौँ, यो सत्य हो। जुन हिसाबले यो सरकारले परिणाम निकाल्नु पर्ने हो, सङ्घीयतालाई पूर्ण रूपमा फुल फेजमा कार्यान्वयनमा लैजानका निम्ति, प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता यो खालको चाहिँ अभ्यासलाई लानका निम्ति अझै बाँकी छ गर्न। मैले पुरै गरेको छ भन्न खोजेको छैन, तर केही पनि गरेन। सम्पूर्ण हिसाबले फेलियर भयो। यही कोभिडको म्यानेजमेन्टको सन्दर्भमा पनि हाम्रो अरू चाहिँ छिमेकहरूले गरेको व्यवस्थापन, इभन युरोपकै स्विट्जरल्यान्ड भन्ने देशले गरेको चाहिँ व्यवस्थापन करिब त्यससँग तुलना गरेर हेरौँ न, हामीले डाटामा तुलना गरेर हेरौँ कति इन्फेक्टेड भए, कति चाहिँ त्यसमा मृत्युदर भयो, कुन खालको चाहिँ रेस्पोन्स भयो, यसलाई इभ्यालुएसन गरेर हेरौँ न। अनि यहाँ त के छ भने अलिकति कस्तो हो भने अघि तपाईँले भन्नुभयो नि प्रचारमा आएन,
यो सरकारले गरेका राम्रा कामहरू प्रचारमा ल्याउनुपर्छ भन्ने मनस्थिति नभएकै कारणले प्रचारमा नआएको। ए मनस्थिति त्यस्तो छ पार्टीभित्रै? मैले त यो तथ्यले बोल्यो। सुरेनजी गरेको काममा चाहिँ म एउटा पूर्वाग्रह किन? होइन, प्रधानमन्त्री केपी शर्मा ओली उहाँका सल्लाहकारहरूले नजिकका मान्छेहरूले, म रश्मिजीसँग आएर गर्न चाहन्छु, उहाँलाई सुझाव पनि दिउँ, हामी पनि दिउँला, म पनि उहाँको मतदाता हो, मैले भोट हालेको हो उहाँलाई। र कार्यकर्ता पनि हो नि, अवश्य पार्टी फुटे जस्तो कुरा नगर्नु। होइन त्यही त नि, म कार्यकर्ता पनि हुँ। कमरेड केपी शर्मा ओलीले जुन सहयोग पाइएन भन्ने कुरा उठ्यो नि, उहाँले पनि भन्नुभयो दस्तावेजमा आयो नि त्यो कुरा। यो पछिल्लो भदौ 26 गतेको स्थायी कमिटीको निर्णय छ नि, त्यो सबैभन्दा धेरै त केपी ओली कमरेडको पक्षमा भएको निर्णय हो क्या त्यो। उहाँ आफ्ना पक्षमा भएको निर्णय कार्यान्वयन गर्ने तत्परता र तत्परता समेत उहाँको नहुनु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो क्या। विषय व्यक्तिको कि विधिको हो? विषय त विधिको हो। अनि विधिको हो भने फलानुलाई किन राजदूत बनाइनस्, ढिस्कानालाई किन मन्त्री बनाइनस्, यो हो होइन? त्यो त घोषणा पत्रमा यो थियो, घोषणा पत्रमा यो थियो, यो प्राप्तिका लागि किन काम गरिनस् भनेर प्रश्न उठाउने त होइन। घोषणा पत्र हो कि फलानु भएन, ढिस्कानु भएन यो गर्ने होइन। एकलौटी गर्दा के हुन्छ, त्यसको परिणाम के हुन्छ त त्यो त अहिले भोगिराखेकै कुरा हो नि त, होइन? त्यसो गर्दा त्यही उहाँले भने नजरअन्दाज गर्न मिल्यो, उहाँले त धेरै तथ्य होइन। ती कुरा मेरो मुलुकको राष्ट्रियताको सवालमा होइन, हाम्रै पार्टीको हामीले नै निर्वाचित गरेको प्रधानमन्त्रीजी हो नि त। लिम्पेद्वारा लिपुलेको जो नक्साको छ त्यो त ऐतिहासिक राम्रो काम गर्दा पार्टीले गर्यो, नराम्रो भए जति पार्टीले गर्यो। उहाँ पनि पार्टीको अध्यक्ष हो र त्यसको मुलुकको प्रधानमन्त्रीको रूपमा त्यसको अरूले पनि गरेका छन्, अरूले पनि सहयोग गरे, तर त्यसको मूल श्रेय त उहाँलाई छ भन्ने कुरामा हामीले अन्यथा मान्नुपर्ने केही कुरै छैन। खालि यसले छलफलको एउटा पाटो अर्को पाटोको छलफल गर्दा एउटा पाटो गर्दा अर्को छुट्ला। राम्रो सरकारले गरेका राम्रो कामको विषयमा चाहिँ सरकारले गरेन भन्नुपर्ने कुरै जरुरी छैन। हामी फेरि पनि चाहिँ यसका कमीहरूको विषयमा छलफल गरिरहेका हौँ। तर जहाँसम्म सरकार प्रधानमन्त्रीले सहयोगै मैले पाइनँ, उहाँलाई सहयोग गरिएन भनेर जो भन्ने गरिन्छ, सहयोग त लिनु पर्यो नि। त्यो स्थायी कमिटीको निर्णय उहाँको पक्षमा थिएन, उहाँलाई सहयोग गरेको विषय थिएन। उहाँलाई 5 वर्ष फुल फेजमा तपाईँ सरकार चलाउनुहोस् भनेको थिएन। तर सँगसँगै यो पनि त भनिएको थियो, सरकार चलाउँदै गर्दा पार्टीको सचिवालयमा छलफल गरेर गर्ने, मूलभूत रूपमा राजनीतिक नियुक्तिहरू गर्दा सचिवालयमा 2 अध्यक्षको बिचमा लोभ र भागबण्डा भन्ने गरेको तपाईँले अहिले उठाउनु हो। म यसमा स्पष्ट गर्न चाहन्छु होइन, यो शान्तिकै कारण यो भइरहेछ होइन। नियुक्तिको कुरामा कमरेड केपी ओलीसँग नजिक रहेर एउटा कोही प्राध्यापक होला, बुद्धिजीवी होला, आदि इत्यादि होला, वर्ष 30औं वर्ष सगन गरेको होला। दुईटा पार्टी त फरक रूपमा एकता भएको छ नि त। कमरेड प्रचण्ड वा पूर्व माओवादी केन्द्रसँग निकट रहेका बुद्धिजीवी होला, विज्ञ होला, जसलाई व्यक्तिगत रूपमा चाहिँ एउटा चिन्जानको उसको योग्यता क्षमता नजानेको नचिनेको हुनसक्छ नि एउटा निश्चित समय। केपी कमरेडसँग नजिक रहेका विज्ञहरूलाई प्रचण्ड कमरेडले नचिनेको हुनसक्छ। प्रचण्ड कमरेडसँग नजिक रहेका बुद्धिजीवीहरू जो नियुक्तिका निम्ति योग्य छन् त्यो त केपी कमरेड नचिनेको हुनसक्छ नि। त्यसैले केही समय त त्यो स्वाभाविक रूपमा छलफल त हुन्छ नि होइन। संस्थागत निर्णय हुनु पर्यो, सबैलाई समेटेर जानु पर्यो होइन। यो त कुनै चाहिँ जो बाइडेन जस्तो ढङ्गको निर्वाचन प्रणालीले हामी आएको हैनौँ नि। स्पष्ट कुरो नै आछ हे, व्यक्ति सिफारिसमा एकलौटी भयो भनेको त्यो एकलौटी गरेको व्यक्तिले चाहिँ देशको हितका विरुद्ध काम गर्छ भन्ने चिन्ता हो होइन? पार्टी सकाप पार्छ भन्ने हो। पार्टीलाई नसमेट्दै गर्दा र एकलौटी गर्दै गर्दा र उहाँले दाबी के गर्नुभयो अस्तिको जवाफमा पनि भने मैले राम्रा र योग्य मान्छेहरू मात्रै नियुक्त गरेको छु भन्ने उहाँको दाबी रह्यो। कहिलेकाहीँ हामीलाई समग्र संस्थाको छलफल नहुँदा अन्यथा अर्थ नलागोस्, तर म प्रश्न गर्न चाहन्छु के कुलमान घिसिङ नराम्रा चाहिँ कार्यकारी अधिकृत थिए नेपाल विद्युत प्राधिकरणमा? सिङ्गो राष्ट्रले उनको योगदानको उचित कदर गरेको होइन र राम्रा मान्छेलाई चाहिँ नियुक्त गर्दा सिङ्गो देश उठिरहेको थियो कुलमानलाई रिन्यू गरौँ भन्दाखेरि विभागीय मन्त्रीले मैले क्याबिनेटमा प्रस्ताव लगेँ भनेर भोकली बोल्नु भयो होइन। उहाँले बोल्नु भएको छ, उहाँले बकाइदा टेलिभिजन उहाँको भोइस अडियो भिडियो रेकर्डेड छ, उहाँले चाहिँ बकाइदा त्यो गर्नुभएको छ होइन। यसो गर्दै गर्दा अनि कतै यस्तो अर्थ नलागोस् कि कमरेड प्रचण्डलाई बिहान एउटा दिउँसो एउटा बेलुका एउटा अत्यन्त निकृष्ट शैलीको गाली गलौज गर्ने, माधव कुमार नेपाल जो पार्टीका वरिष्ठ नेता हुन् उनलाई चाहिँ एकदमै अत्यन्त तुच्छ प्रकारको गाली गलौज गर्ने, कतै त्यस्ता मान्छेहरूलाई मात्रै राम्रोको परिभाषाभित्र पारेर फटाफट राजनीतिक नियुक्ति दिँदै गर्दा त्यसले पार्टीभित्रको आपसी समझदारी र विश्वासलाई अभिवृद्धि गर्छ कि कमजोर पार्छ? यो त छलफलबाट निरूपण हुनुपर्ने विषय हो नि त। केही पात्र त विवादास्पद छन् नि त, कुलमान नियुक्ति नहुने होइन। अनि जसले प्रचण्डलाई गाली गरौँ, जसले माधव नेपाललाई गाली गरौँ त्यही राम्रो हो भन्ने परिभाषा हामी त मान्दैनौँ नि त। त्यो त जनताले मान्नु पर्यो नि त, आम पार्टी पङ्क्तिले मान्नु पर्यो नि त। अनि कम्युनिस्ट पार्टी भनेको सामूहिक क्षमताहरूको केन्द्रीकरण हो नि नेतृत्व त होइन रश्मिजी? बुझेको त मैले यही हो, एकदम हो पनि त्यही क्षमताहरूको केन्द्रीकरण होइन।
अनि त्यो क्षमता छलफलमा त आउनुपर्ने होला। उहाँले भने शून्यमा त सबै केही नै नगरेको केही नै नगरेको भन्दिनँ। अब एकैछिन, अब यसमा चाहिँ दुई तिनवटा कुरा। अब प्राइम मिनिस्टर बैठकप्रति नै चाहिँ के भन्छ अनिश्चित हुनुभयो भन्ने कुरा त मैले अघि नै भनिसकेँ। प्राइम मिनिस्टर सहितको पार्टीको त्यो सचिवालयको 73वटा बैठक बसेछ यो बिचमा। अब यो चाहिँ बैठक छल्न खोज्नुभयो, बैठक यसो गर्नुभयो भन्ने कुरा नै आरोप गलत छ एक। अर्को कुरा, लिडरसिपले केही कुराहरू चाहिँ स्थापित गर्नका निम्ति, पार्टीतिर छलफल गर्नका निम्ति औपचारिक अनौपचारिक छलफल गर्दै जाउँ भन्ने कुरा त्यो त एउटा प्रक्रिया अन्तर्गत नै पर्छ होइन। अब त्यसमा चाहिँ मैले हिजो एउटा न्युज पढिरहेको थिएँ, प्राइम मिनिस्टर भइसकेपछि सबैभन्दा धेरै समय प्राइम मिनिस्टरले कोहीसँग चाहिँ छलफल गर्नुभयो भने पार्टीको अर्को अध्यक्ष र प्रचण्ड पुष्पकमल प्रचण्डसँग छलफल गर्नु भनेर लेखेको थियो एउटा मिडियाले होइन। भनेको छलफल नभएको जस्तो पनि देख्दिनँ मैले होइन। यहाँ अब सुरेन्द्रजीकै कुरालाई आधार मान्दाखेरि कोही नियुक्ति, कोही मान्छेलाई समेट्ने विषय। अब हाम्रो शीर्ष नेताहरूले यत्रो आन्दोलनलाई कमान्ड गरेर आएको, यत्रो नेपालको चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ यत्रो सङ्कटको बेलामा, विश्वभरि कम्युनिस्टहरूलाई चाहिँ सङ्कट आइरहेको बेला नेपाललाई युनाइट गरेको यत्रो नेतृत्वले यस्तो सानो सानो विषयहरू, साना विषयवस्तुहरू जो पनि चाहिँ यी यस्ता विषयहरूलाई आधार मानेर यो ढङ्गको पार्टीभित्र समग्र चाहिँ विग्रहको बाटो चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ मलाई यो नेतृत्वको हाइटबाट ल्याउने र हुने विषय हो जस्तै लाग्दैन मलाई। किन भनेको भने यहाँ विधि र पद्धतिको कुरा पनि यहाँ छ नि। कचिङ्गल चाहिँ नियुक्तिमै देखियो होइन, यो त वाकई अभिव्यक्तिमा पनि करिब त्यो त देखिन्छ नि होइन। यो त अहिलेकै छलफलमा पनि देखिन्छ नि। यो एकैछिन म एक कुरा निर्णय हो नि, यो अन्तर्पार्टी निर्देशनको स्पिरिट हो। एकैछिन त्यसलाई अब लेखेको किन त निर्णय गर्ने अनि मान्दिनँ भन्नु छ भने प्राइम मिनिस्टरले नमानेको कहाँनिर छ र म यहाँ एकैछिन सुरेन्द्रजी बताइदिनुहोस् है, नमानेको कहाँ छ बताइदिनु। एकैछिन भदौ 26 गते एकैछिन है म जोड्छु। भदौ 26 गते स्थायी कमिटीको बैठक बस्यो। त्यहाँभन्दा अगाडि 6 जना सचिवालयका नेता, स्थायी कमिटीका नेताहरूको कार्यदल बन्यो। त्यो 6 जना नेताहरूको कार्यदलले सर्वसम्मत हिसाबले निकालेको निष्कर्ष स्थायी कमिटीले चाहिँ सर्वसम्मत रूपमा निर्णय गर्यो। अनि त्यहाँ के भन्यो भने अब यो भदौ 26 को बैठक भनेको हाम्रो पार्टी जीवनमा कट अफ बैठक हो। लेख्नु भएको छ उहाँहरूले, कट अफ बैठक भनेको यहाँभन्दा अगाडिका विषयवस्तु सबै सकियो। अब हामी यही जगमा अगाडि जान्छौँ है भनेको हो नि कट अफ भनेको त होइन र। त्यो सँगसँगै त्यहाँ के भनेको छ प्रष्ट रूपमा नेताहरूले पनि के भन्नुभयो भने त्यो बैठक सकिएर आए पछाडि अब हामीले असाध्यै महत्त्वपूर्ण के काम गऱ्यौँ भने हाम्रा अध्यक्षहरूको पनि प्रष्ट कार्यविभाजन गऱ्यौँ भन्नुभयो नेताहरूले। त्यसमा लेखिएको छ नि। त्यहाँभन्दा पछाडिका यसो घटनाक्रम के लाएर हेरौँ न हामीले। त्यहाँभन्दा अगाडि भएका दुईवटा विषयमा यहाँ धेरै प्रश्न उठिरहेछ नि। एउटा मन्त्री परिषदको चाहिँ त्यो खाली रहेको ठाउँमा मन्त्रीहरू नियुक्तिको विषय र अर्को भनेको 3टा राजदूतको विषयमा चाहिँ बढी प्रणाली पनि छ। त्यसको त प्रधानमन्त्रीको सचिवालयका नेताहरूसँग मैले बारबार इन्टरभ्यु गरिसकेँ। मैले जोड्न खोजेको कुरा के हो भने त्यो भदौ 26 को कार्यदलले काम गर्दा गर्दै 3टा नियुक्ति गरियो हो। यो भदौ 26 गतेको कट अफ बैठक भनेर नेताहरूले लेखेको त्यो शब्दलाई नै खारेज गर्नुपर्ने गरी सुरुदेखिका विषयवस्तु उदिनेर ल्याउनु पर्ने गरी अनि पार्टी एकताको मर्म भावना विपरीत एउटा कम्युनिस्ट पार्टीमा यसो कल्पना गरौँ त, नेपालको कम्युनिस्ट पार्टीमा 2टा अध्यक्ष किन राखेको? कुनै पार्टीमा 2टा अध्यक्ष हुन्छ देख्नु भएको थियो अहिलेसम्म? किन राखेको? त्यो भनेको पार्टी 2टा मनोविज्ञान 2टा फरक अभ्यासबाट आएको 2टा अर्गनाइजेसन हो। यसलाई अब एकता महाधिवेशनसम्म तपाईँहरूले लिड गर्नुहोस् भनेर 2टा पाइलट खडा गरायो नि हामीले होइन, उहाँहरूले त्यो खडा गरेर ल्याएको होइन। अनि त्यही खालको मर्ममाथि नै प्रहार गर्ने गरी एउटा अध्यक्षले कन्सल्ट नगरी अर्को अध्यक्षसँग चाहिँ अनि सहमतिमा चाहिँ प्रतिवेदन ल्याउनुपर्छ भन्ने कुरा विधानमा लेख्ने, त्यही कुरालाई नै मर्ममा प्रहार गर्ने गरी भनेको एकताको मर्ममा प्रहार गर्ने गरी यो आउने जुन कुरा छ नि हो यहाँबाट बिग्रेको छ परिस्थिति। त्यस कारणले अब यो त पुरानो कुरा भयो। म के पनि अनुरोध गर्न चाहन्छु भने हामीले यस्तो आजको छलफलमा हामीले नेताहरू अनुरोध गर्नुपर्छ। तपाईँले अब विधानको कुरा सम्झाइहाल्नुभयो। विधानकै धारा 60 को बहुमतको निर्णय शीर्षक म पढ्छु। अन्त विशेष व्यवस्था पनि छ। पार्टी अनिर्णयको बन्दी भएको खण्डमा के गर्ने भन्ने आशय झल्किन्छ त्यहाँ। एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा के पनि भनौँ, एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। ठिक छ। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। यो किन लेखेको त? अनि यो कसले मान्दिन भनेको छ र? खोइ मानियो बैठक आह्वानका लागि हो। यहीँनेरि समस्या छ। स्टार्टिङ पोइन्टमै समस्या भयो। कमिटीमा विषयवस्तु कसरी ल्याउने भनेको छ? अध्यक्षहरूले प्रतिवेदन ल्याउने भनेको छ। त्यहाँ हेर्नु होला राम्रोसँग हो।
अनि एउटा अध्यक्षले ल्याउन मिल्छ, तर दुईटा अध्यक्षकै सहमतिमा एउटा अध्यक्षले ल्याउन चाहिँ मिल्छ। भनेपछि तपाईँको तर्क दुईटा अध्यक्षले कार्यसूची तय गरेर यदि ल्याएको थियो भने चाहिँ त्यसमा निर्णय गर्नुपर्दा चाहिँ बहुमत मान्ने भन्ने हो। जान सकिन्छ। अर्को कुरा अर्को यसमा जोड्न चाहन्छु। अर्को के छ भने हाम्रो यो अहिले विशिष्ट चरणमा छौँ हामी। कानुन पढ्दै हुनुहुन्छ, विषय मजाले छ। हामी चाहिँ यो विशिष्ट चरणमा छौँ। जस्तो के हो भने हाम्रो पार्टी एकता एकदम मजबुत भएर अगाडि बढेको भए आजको पार्टीभित्रको परिस्थिति हेर्नुहोस् त, 8 लाख सदस्य भनेको छ, तर को सदस्य यो डिफाइन छैन। कति विडम्बना। हामी जस्ता हजारौँ कार्यकर्ता आज बिना सङ्गठित छौँ। कोही सङ्गठित छैन पार्टीको जीवनमा। मेरो कुरा गरे होइन, म जस्ता धेरै साथीहरूको कुरा गरेको। 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीका यस्ता होनाहार हजारौँ कार्यकर्ताहरू असङ्गठित हुने भनेको पार्टीलाई कति क्षति पुग्यो। यो कुराको इभ्यालुएसन लिडरसिपले गर्नुपर्छ कि पर्दैन। अनि कहिले यो एजेन्डा बनेको देख्दिनँ मैले। खालि चाहिँ यो नियुक्ति, त्यस पछाडि कहाँ के गर्ने, कुन यो चाहिँ पद, अनि त्यस पछाडि त्यही झगडामा मात्र नेताहरू वर्षौँ चाहिँ कति झगडा गर्नुहुन्छ हो नेताहरू। अनि कस्तो देखिन्छ भने विधि पद्धतिको जल बोलाउने, अनि आफ्नो स्वार्थलाई बलियो बनाउने हतियार बनाउने, आफ्नो स्वार्थलाई बलियो बनाउने हतियार बनाएर दस्तावेज ल्याउने, यो कुराले पार्टी बलियो भन्दैन। सुरेनजी होइन, म रश्मिजीसँग कतिपय कुरामा सहमत छु। अघि उहाँले भदौ 26 को डेटलाई कट अफ डेट अर्थात् त्योभन्दा पहिलाका सबै कुरा बिर्सने र अब नयाँ ढङ्गले जाने भन्ने त्यहाँ लेखेकै थियो। यो कुरा लेखेकै कुरा हो, निर्णयको कुरा हो। त्यो मैले यहाँ अन्तर्पार्टी निर्देशन बोकेको पनि छु। तर अन्तर्पार्टी सबै बिर्सने भन्ने कुरा चाहिँ समाउने, अनि त्यो त कति 19 पृष्ठकै कतिको छ नि त्यो लामो अन्तर्पार्टी निर्देशन। अनि त्योसँग अन्तर सम्बन्धित बाँकी कुनै पनि कुरा चाहिँ पालना गर्नु पर्दैन। नयाँ चाहिँ सबै नसम्झिने, पुराना बिर्सिने, पुरा नयाँ। अनि त्योसँग जोडिएर त्यो लेख्दै गर्दा 26 गते भन्दा पुराना कुरा बिर्सिने भन्ने भित्रको अन्तर्वस्तु त त्यो त कार्यविभाजनको कुरा होला, संस्थागत निर्णयको कुरा होला, सरकार र पार्टी समन्वय गरेर जाने कुरा होला। अब यसो गरौँ सुरेनजी, हो नि त। अब तपाईँहरू एक एक त्यो कुरा चाहिँ पालना गर्नु पर्दैन। अब तपाईँहरूको स्कुलिङ हुर्काई बढाइ नै त्यही स्कुलिङमा भयो, जो पूर्व समूहको तपाईँहरू प्रतिनिधित्व पनि गर्नुहुन्छ। त्यसकारण हामीले यो कार्यक्रममा ल्याएको पनि हो। होइन, अहिले पूर्व तपाईँहरू जस्तो नेताहरूले जो तपाईँहरू त पार्टी एकताका कारण त्याग गर्ने अवस्थामा पुग्नु भयो नि त, यो त सत्य हो। अब तपाईँहरू जतिको नेताले हामी पार्टी एकताका कारण चाहिँ त्याग गर्ने अवस्थामा पुगेको भने यी नियुक्तिका विषयमा व्यक्ति केन्द्रित किन तपाईँहरू हुनुहुन्छ भनेर प्रश्न गर्ने कि नगर्ने नेतृत्वलाई? होइन, व्यक्तिगत रूपले समस्या त्यही आयो नि, भाग शान्तिकै कुरा आयो कि होइन। प्रश्न को नियुक्ति हुने वा नहुने हुँदै होइन, त्यसमा त आयो। ए भन्ने मान्छे वा बी भन्ने मान्छे हुँदैन। त्यो कुरा त विधिसँग यहाँनिर जोडियो कि होइन, सरकार सञ्चालनसँग जोडियो नि त। सरकार सञ्चालन त सहमतिको आधारमा, निर्णयको आधारमा, सहमति भनेको भाग शान्ति पनि नगर्नु ठिक छ, तर राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्रमा कसलाई अघि सार्ने, को योग्य हो भन्ने सन्दर्भमा कम्युनिस्ट पार्टी हो, यसका विभिन्न निकायहरू छन्, तहहरू छन्, बैठक बसौँ, छलफल गरौँ, जानकारी गराउँ, ठिक छ। मूल नेता सरकारको प्रधानमन्त्री नै हो, यसमा दुई मात्रै छैन। प्रधानमन्त्रीले भनेकै कुरा त्यहाँ अति बढी धेरै होस्, यो कुरालाई म पनि अन्य नेताहरूले उहाँलाई आखिर प्रधानमन्त्रीको रूपमा 2.5 वर्ष होइन 5 वर्षको कार्यकाल चलाउनुहोस् भनेर चाहिँ हस्ताक्षर सर्वसम्मत रूपमा गरिसकेका नेताहरू हुनुको नाताले मूलभूत रूपमा सरकारको काममा उहाँको भूमिका प्रधान हुने कुरालाई अन्यथा मान्ने कुरै होइन र उहाँले। तर फेरि पनि मैले भने नि, यो सरकारले, प्रधानमन्त्रीले नेकपा जन्माएको होइन नि, प्रधानमन्त्रीलाई पनि नेकपाले जन्माएको हो, सरकारलाई पनि नेकपाले चाहिँ फर्मेसन गरेको हो नि त, होइन। र अघि मैले भने यो अमेरिकी प्रणाली पनि होइन, फ्रेन्च प्रणाली पनि होइन नि त। हाम्रो त यो चाहिँ संसदीय दलबाट पार्टीको निर्णयबाट प्रधानमन्त्री जन्मिनु भएको हो भने त्यो प्रधानमन्त्रीले पार्टीप्रति त जवाबदेही हुनु पर्यो नि, पार्टीको संस्थागत निर्णयतिर त फर्किनु पर्यो नि, बैठकमा त आउनु पर्यो नि, बैठकलाई के चित्त बुझाउनु पर्यो होइन भने बैठकले एउटा संस्थागत निर्णय गर्छ, त्यसलाई उहाँले पनि अरू नेताले पनि सबैले पालना गर्नु पर्यो नि। अहिले म यो वा त्यो भन्न चाहन्न, तर बैठकप्रति जवाबदेही हुनु पर्यो। इतिहासले सोधेका प्रश्नहरूको जवाब त इतिहासले बनाएका यी नेताहरूले दिनु पर्यो नि। जवाबबाट प्रश्नबाट भाग्न पाइन्छ। अनि आरोप ठिक छ, खारेज योग्य छ भने खारेज गरियोस् नि त। प्रचण्डले अगाडि सारेका विषयवस्तुहरू चाहिँ अनुचित छन् भने त्यही बैठकले तिनलाई चाहिँ बदर गरोस् न त, अथवा प्रधानमन्त्रीले ल्याएका कुराहरूमा पनि छलफल त्यसरी होस् न त। बैठकमा छलफल गर्नु पर्यो। र त्यसैले अहिले यो प्रधानमन्त्रीले जो प्रत्युत्तर ल्याउनु भयो मलाई दुःख लागेको छ। म रश्मि कमलसँग कतिपय विषयमा उहाँ एउटा चाहिँ बौद्धिक साथी हो, हामी सँगसँगै सहकार्य गर्दै आएका छौँ, भोलि पनि हामीले सहकार्य गर्नु नै छ। कमरेड प्रचण्डले ल्याएको प्रस्तावमा चाहिँ पार्टी एकता भएपछि नेकपाको रूपमा भइरहेका कामहरूको विषयमा मात्रै विषयहरू उठेका छन्।
तर कमरेड केपी शर्मा ओलीले ल्याएको विषयमा हिजो चाहिँ एमाले र माओवादी फरक फरक पार्टी भएका बेलामा लडाइँ चलाएको बेलामा सङ्घर्ष चलाएको बेलामा प्रतिस्पर्धी पार्टी रहेका बेलामा एकले अर्कोलाई चाहिँ अर्कोतिर मुख फर्काउने बेलामा भएका गतिविधिहरू ल्याउने कुराले अहिले पार्टी एकतालाई यसले मद्दत गर्छ। त्यो प्रचण्ड कमरेड नेकपाको नेताको रूपमा भइरहेका गतिविधिहरूको विषयमा उठेका प्रश्नहरूको बारेमा प्रचण्ड कमरेड उभिनुपर्छ, कठागारमा उभिनुपर्छ। तर हिजो जनयुद्धकालका विषय, गिरिजाबाबुलाई राष्ट्रपति बनाएको वा नबनाएको विषय, हिजो अलग पार्टी हुँदा माधव कुमार कमरेडलाई चाहिँ राष्ट्रपति बनाएको वा नबनाएको विषय, रेणुदाल निर्वाचित भएको वा नभएको विषय, यी कुराहरू त उहाँ त पछाडि फर्कन खोज्नु भएको छ नि त। पछाडि फर्किने भन्दा स्वयं केपी कमरेडमाथि कयौँ प्रश्न उठ्ला नि त। अनि प्रचण्ड कमरेडले पार्टी अनौपचारिक रूपमा विभाजन गरे पछाडि उहाँले त्यो गर्नु परेन? उहाँले लेख्नुभएको त्यही छ। अनि कसरी चाहिँ पार्टी त नेपाल कम्युनिस्ट पार्टी हो, यसको जनताको चाहिँ जनवाद, समाजवाद, जनताको जनवाद यसको नीति हो। यो पार्टी अगाडि बढिरहेको छ। बरु पटक पटक हामी कतिपय अभिव्यक्तिहरू सुन्ने गर्छौँ, तपाईँहरू पार्टी एकता भङ्ग हुन्छ भनेर त प्रधानमन्त्रीज्यूले भनेको हामी सुन्छौँ। होइन, अब यसमा के चाहिँ छ भने मेरो कुरा, अब प्राइम मिनिस्टरले उहाँले अघि जुन यो कुरा भन्नुभयो नि, म त के भन्छु भने यो प्रस्तावको प्रस्थान बिन्दु नै गलत भएको हुनाले दुईटा हाम्रा आदरणीय नेताहरूले लिएर आएका प्रस्ताव अब चाहिँ त्यसलाई थपक्क राखौँ, हो थपक्क राखौँ र दुईटा अध्यक्षहरूले अब पार्टी यसरी अगाडि बढ्ने हो। आजको सन्दर्भमा हाम्रो दिशानिर्देशन यो हो। अब हामी महाधिवेशनको कार्यदिशामा जान्छौँ। हिजो दुईटा अध्यक्षलाई महाधिवेशन छिटो गर्नुहोस् भनेर त्यो खालको त्यो जगमा म्यान्डेटका साथ उहाँहरू आएको हो। महाधिवेशनको कार्यदिशाका साथ जाने, अनि त्यस पछाडि अब पार्टीलाई आम कार्यकर्ता र आम जनताको चाहना अनुसार हामी अब नेतृत्वमा हस्तान्तरण। मैले त म चाहिँ एउटा मानेमा के कुरामा चाहिँ अध्यक्ष केपी शर्मा ओलीले ल्याएको प्रस्तावलाई अग्रगामी, अब मैले धेरै त्यसमा जान चाहिनँ। मैले अघि नै भने यो दुईटा प्रस्ताव स्थगित गर्नुपर्छ भन्दै पनि त्यहाँभित्र उहाँले एउटा कुरा राख्नुभएको छ, म यो दस्तावेजलाई अब नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणका लागि यही दस्तावेजलाई नै अन्तिम दस्तावेज बनाउन चाहन्छु, के तपाईँ तयार हो भनेर त्यो नेतृत्व पङ्क्तिमाथि क्वेसन राख्दै उहाँले आफ्नो विषयवस्तु राख्नु भएको छ। अब हामीले बरु त्यो पक्राउँ सुरेन्द्रजी, म नेता चाहिँ दोस्रो पुस्ताका नेताहरू अब चाहिँ केपी कमरेड प्राइम मिनिस्टर नि हुनुहुन्छ, अध्यक्ष नि हुनुहुन्छ, उहाँले त्यो प्रस्ताव राखिसक्नुभयो चाहिँ कमिटीमा, बरु हामीले यसलाई पक्राउँ र उहाँहरूलाई हिजो उहाँहरूले गरेका सबै कामहरूप्रति धन्यवाद भनौँ। ऐतिहासिक काम गर्नुभएको छ। अब नेतृत्व सेकेन्ड पुस्तामा लैजानका निम्ति हामीले अब यो समय आयो, अब तपाईँहरू लाग्नुहोस् भनेर दोस्रो पुस्तालाई बनाऊँ, हामी अगाडि बढौँ र पार्टीलाई नयाँ सिराबाट अगाडि लैजाउँ। हो, त्यो कुरा मैले केपी कमरेडको प्रस्तावमा देख्छु। त्यो गर्न चाहिँ पार्टीभित्रको हिस्सा सबमा बराबरी भन्ने जुन कोर अफ लिडरसिप छ नि, त्यसमा त देखिनु पर्यो नि। प्रधानमन्त्री अथवा एक नम्बर अध्यक्ष त्यो गरिदिनु न। समस्या यो भयो। म सम्झेँ 1949 को सेप्टेम्बर 15 मा कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्र जारी छ। त्यो घोषणापत्रमा त्यहाँ एउटा स्लोगन नै तयार भएर छ, पहाड पर्वत खोला नाला जग्गा जमिन सबको मालिक हामी, दास बनौँ किन, हिस्सा सबमा सबको भन्ने शब्द छ। यहाँ सम्पत्तिसँग जोड्यो भने त अब कम्युनिस्ट पार्टीकै नेताहरू अब यो जग्गा त पनि देशकै प्रशासनिक केन्द्रकै ठाउँको जग्गामा पनि नाम मुछिएर आएको छ। त्यता म विषय बराल्न चाहन्न। हिस्सा सबको सबमा बराबर भन्ने एउटा शब्द, त्यतिलाई चाहिँ त्यो स्लोगनलाई अहिलेको तपाईँहरूको पार्टीभित्रको कन्जिङ्गललाई यदि त्यो मर्मसँग जोड्ने भने त पार्टी चलाउन त्यो हिस्सा त तपाईँ साधारण एउटा सङ्गठित सदस्यको पनि हिस्सा बराबर होला, केन्द्रको नेतृत्वको पनि होला, कोर अफ लिडरसिप पार्टीको ऐना हो भने त त्यसको अझ बढी होला। त्यो 9 जना बिच पनि हिस्सा सबको बराबर हुने अवस्था आउँदैन यो पार्टीमा। अब यसमा के छ भने नि, यो कुरा गर्नका लागि हामी महाधिवेशनमा जाने कुरा नै एकमात्र निर्विकल्प बाटो, किनभने त्यतिखेर होइन एक पार्टी त एक भयो तर संरचनाहरू एक हुन बाँकी छ, सदस्यहरू टुङ्ग्याउन बाँकी छ। पहिला त्यो टुङ्ग्याउँ, पार्टीको चाहिँ जिम्मेवारीहरू जो टुङ्गिन बाँकी छ तिनीलाई टुङ्ग्याउँ र छिटो महाधिवेशनमा जाउँ। त्यसो भयो भने सबैलाई बराबरी हिस्सा दिनका लागि एक नम्बर अध्यक्ष तयार हुनु परेन, कार्यकारी भन्ने काम गर्ने नदिने। त्यो त गलत हो, यो आरोपको लागि आरोप मात्रै हो। पार्टी सञ्चालनको सन्दर्भमा हाम्रो श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिएर आएका कुन योजनामा केपी कमरेडले चाहिँ यो हुँदैन भनेर भन्नुभयो त? उहाँले त त्यो कुरा पनि त प्रश्न गर्नुभएको छ त। प्रचण्डलाई भेटेर आउनु भएको र 2-3 दिन अघि केमा हडल गर्नुभएको छ त्यो बुझ्नुभयो? सदस्यता टुङ्ग्यौँ भन्ने विषयमा, एकता सघौँ भन्ने विषयमा, महाधिवेशन गरौँ भन्ने विषयमा कहाँनिर अब्स्ट्याकल भयो चाहिँ केपी कमरेडबाट? पहिलो कुरा चाहिँ त्यो 1 नम्बर 2 नम्बर भन्ने कुरा नै गलत छ।
वरियता त त्यही छ नि पार्टीको विधानमा पनि काहीँ वरियता त्यही छ नि सुरेनजी पा- उहाँ हो, कार्यकारी यो- हो उहाँ एक नम्बर हो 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 सुन्नुहोस् यही समस्या यहीँबाट सुरु हो ए पार्टीको पहिलो निर्णयमा भएको छ कि चाहिँ पहिलो निर्णय भएको छ कि उहाँ कार्यकारी हो दुईटा- उहाँ एक नम्बर हो यो त हो नि दुईटा अध्यक्ष बराबरी हुने आलो पालो बैठकको अध्यक्षता गर्ने र चाहिँ भन्नेबाट सुरु भएर पछिल्लो पटक आउँदा त सरकारको काममा केपी कमरेड केन्द्रित हुने र प्रचण्ड क्याबिनेट कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने भनेपछि त पार्टीको सन्दर्भमा त कार्यकारी अध्यक्ष चाहिँ 2 नम्बर अर्को नम्बर भन्ने त मैले प्रश्न त भनेकै छैन कार्यकारी पार्टीमा उहाँ हो एक नम्बर त्यसैले गर्दा- केपी ओली हो त्यो त वरियतै त्यही छ एकताका धेरै विषयहरू यो यतिकै यहाँ चाहिँ कमरेड प्रचण्डले कमरेड केपी ओलीले ल्याएका धेरै प्रस्तावमा धेरै चाहिँ सहमति जनाउँदै ल्याप्चे ठोक्दै धेरै आउनुभएको हेर्नुहोस् हजुर पछिल्लो चरणमा तपाईँ अहिले कतिपय चाहिँ उपत्यका विशेष कमिटीदेखि यसो लिएर गरेर निचोडमा जाउँ त सुरेनजी उहाँले अघि यी विषय पकडौँ त्यतातिर जाउँ यदि ठिक छ। तपाईँहरू विभाजनको पक्षमा होइन भने त विग्रहको बाटोमा तपाईँहरूको साथ होइन भने त त्यो कुरालाई तपाईँले जोड दिनु पर्ला नि त अब होइन भूपालजी त्यही भएर म प्रष्ट रूपमा भन्न चाहन्छु यो कहिलेकाहीँ त भन्ने गरिन्छ यो प्रचण्ड र केपी ओली दुईजनाको चाहिँ एकता गरेको भनेर नेताको रूपमा उहाँहरूलाई सम्मान छ म त के भन्छु भने यो नेकपाको एकताको विषयलाई जनमत सङ्ग्रहको रूपमा निर्वाचनमा लिएर गएका थियौँ हामीले र तपाईँ जनता समक्ष हामी आएका छौँ हामी एकता गर्ने कि नगर्ने भन्दै गर्दा दुईटै जनमतका साथ अनुमोदन भएको एकता हो यो एकता र यो एकताको मूल्य चान्चुने छैन नम्बर 1 कुरा नम्बर 2 कुरा यति बेला इतिहासको यो बिन्दुमा आज नेकपाको उपल्लो तहमा जतिसुकै विग्रहको कुरा होस् आम जनता र आम नेकपाका कार्यकर्ता पार्टी फुटको पक्षमा विभाजनको पक्षमा कल्पना नै गर्न सकेका छैन निराश छन् चिन्तित छन् र त्यो जनताको त्यो कार्यकर्ताको भावनालाई पनि हामीले समेट्नुपर्छ नम्बर 2 कुरा त्यो चाहिँ गुटगत भेला प्रशिक्षण गरेर समेट्ने होइन त्यो त्यो त एउटा चाहिँ खैर, ठिक छ, यो विषय- एउटा कुराको अनिवार्य परिणतिको रूपमा अर्को कुरा आएको छ ओके। एउटा रोकिएपछि अर्को रोकिन्छ होइन अहिले अहिले भन्न पर्यो नि त रश्मिजीले प्रश्न पार्नु पर्यो यहाँनिर चाहिँ समय हामीसँग धेरै गइसकेको छ एउटा कुरा छ नि त पार्टीका विभिन्न नेताका नाममा विभिन्न प्रतिष्ठान र सङ्घ संस्थाहरू परिचालित छन् यीमध्ये अधिकांश गुटबन्दीको माध्यम गएका छन् गुटबन्दी रोक्न प्रतिष्ठानलाई नियमन गर्न जरुरी छ भनेर चाहिँ सबै खालका प्रतिष्ठानहरूलाई जिल्लाको प्रदेशको नगरको संरचना नबनाउनको निम्ति यो अन्तर पार्टी निर्देशनले चाहिँ गरेको छ यसमा हस्ताक्षर गर्ने पनि कमरेड केपी र कमरेड प्रचण्ड अनि म केपी कमरेडको गृहनगर दमक नगरपालिकाको मान्छे संरचना चाहिँ दमक नगरपालिका समेतमा मदन भण्डारी फाउन्डेसन बनाएर अथवा 1 नम्बर प्रदेशको जुम मिटिङमा अब जब भनेर जाने कुराले त आफ्नै हस्ताक्षरको धज्जी उडायो नि त यसैले यी कुराहरू छोडिदिएर म सहमत छु पार्टीको चाहिँ एकताका बाँकी कामलाई सम्पन्न गर्ने सदस्यतालाई चाहिँ अद्यावधिक गरेर चाहिँ स्पष्ट गरेर चाहिँ त्यसलाई क्लियरिफाई गर्ने सेड्युल बनाउने र अब चाहिँ आम रूपमा नयाँ आधारमा बैठकमा फर्किने विहङ्गम छलफल गर्ने नयाँ आधारमा नयाँ एकता निर्माण गर्ने रूपान्तरित हुने र पार्टीको निर्णय जे हुन्छ तदनुरूप एकताको दिशामा अगाडि हस् धन्यवाद त्यसका लागि तयार हो तपाईँहरू एकदमै म त केसम्म पनि भन्न चाहन्छु भने यही मञ्चबाट त यही लोकप्रिय मिडिया मार्फत भनौँ अब यो फर्स्ट र्याङ्कको हाम्रो लिडरसिप आजको सन्दर्भमा आजका समस्याहरू सल्भ गर्नका निम्ति करिब करिब असफल जस्तो देखिया छ अब यहाँभन्दा धेरै असफलताको बाटोमा तपाईँहरू नजानुहोस् अब त्यही 9 जना मध्ये त 1 जना पार्टीको सङ्गठन विभाग पनि हुनुहुन्छ उपाध्यक्ष पनि हुनुहुन्छ वामदेव कमललाई बरु महाधिवेशन आयोजक कमिटीको संयोजक बनाएर भए पनि महाधिवेशनको कोर्समा लैजानुहोस् अबको चाहिँ महाधिवेशनबाट तपाईँहरूले नेतृत्व हस्तान्तरणको एजेन्डा अगाडि सार्नुहोस् हामी एक हुन तयार छौँ हामीले एकताको आवाज बोलिरहेछौँ मोर्चाबन्दी रोकिन्छ त्यो अगाडि बढेको पनि छैन रोकिन्छ पनि हस् महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकिएको छ फुटको डिलमा पुगेको नेकपालाई मिल्न चौतर्फी दबाब परिरहँदा विद्यार्थी नेताहरू चाहिँ एकअर्का विरुद्ध मोर्चाबन्दीमा किन लागेका होलान् के उनीहरू विग्रहको बाटोमा पुगेको नेकपालाई साथ दिने तहमै पुगेका हुन् त भन्ने यो बहसमा सहभागी भइदिनु भएकोमा अखिलका नेताद्वय सुरेन्द्र बस्नेत र रश्मि आचार्य यहाँहरू दुवैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार